बहादुरजीले जुन मलाई यो आज स्वागत प्रोग्राम जुन तरिकाले मलाई सम्मान गर्नुभएको छ, म एकदमै हार्दिक आभार मिडिया इन्टरनेसनलप्रति त्यो व्यक्त गर्न चाहन्छु। र यसमा यो शब्दले मैले व्याख्या गर्न सक्दिनँ, तर एकदमै आभार व्यक्त गर्न चाहन्छु। मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, फ्लोरमा साथीहरू, जर्नलिस्ट साथीहरू पनि हुनुहुन्छ यहाँ, अरू सबै विशिष्ट व्यक्तिहरूलाई सुरुमा म नमस्कार भन्न चाहन्छु। मेरो छोटो बसाइ छ, तर सुरुमा यो जुन अहिले हाम्रो प्रोग्राम भइरहेको छ, आज म एकदमै जुन अहिले हाम्रो दुर्घटना भएको छ, 7 जना विशेष व्यक्तिहरू जुन अहिले दुर्घटना भएको खबरले म पनि स्तब्ध भएको छु र म 7 जनाको परिवार र उहाँहरूको आत्माले जुन दिवंगत आत्माको चिरशान्ति कामना गर्दै हार्दिक समवेदना दिन चाहन्छु। किन म एकदमै भावुक भएको छ, एकदमै पीडा महसुस भएको छ। एउटा देशलाई क्षति पुगेको छ, यो क्षति सबैको लागि क्षति पुगेको छ। र आज मलाई जुन सौभाग्य प्राप्त भएको छ, अमेरिकामा बसेर नेपालीहरूको चाहिँ स्ट्रगल र त्यहाँ नेपालीहरूको लागि हामीले जुन कानुनी सेवाहरू दिँदै आएका छौँ। रवि सरले अघि नै भनेर जानुभएको छ, 6 लाखभन्दा बढी नेपालीहरू चाहिँ अमेरिकामा छ र त्यसमा पनि 50%, मोर देन 50% आर अनडकुमेन्टेड। कति पर्सेन्टेज अनडकुमेन्टेड छ र त्यसमा हामीले लिगल सेवाहरू चाहिँ के गर्दै आइरहेका छौँ भन्ने कुरामा म एक सामान्य जानकारी तपाईँहरूलाई दिन चाहन्छु। र यसलाई मेरो मन्तव्य भन्दा, किनभने हामीले एउटा के कुरा छ भन्दाखेरि लिगल एडभोकेसीमा चाहिँ तपाईँहरूको फ्लोरको कुनै क्वेसनहरू पनि छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ इन्फर्मल, औपचारिक अथवा अनौपचारिक रूपमा भयो भने त्यसको केही फाइदा, किनभने हामी यो मिडियाबाट पनि गइरहेको छ अहिले र अरू चाहिँ सुन्ने व्यक्तिहरूलाई चाहिँ अडियन्सहरूलाई पनि यसले फाइदा पुर्याउनेछ। यदि तपाईँको कुनै क्वेसन छ अमेरिकाको आप्रवास सम्बन्धी छन्, त्यो प्लिज कृपया तपाईँहरूले फ्लोरबाट मलाई सोध्न सक्नुहुन्छ। यदि नेपालीहरूको समस्या र हामीले सेवा गरिरहेको जुन कुराहरू छ, जुन यात्रा हाम्रो लिगल कानुनी सेवाको कुराहरू छ, म तपाईँहरूलाई यहाँ बताउने नै छु। तर तपाईँहरूसँग कुनै क्वेसन छ भने तपाईँले लेखेर दिन पनि सक्नुहुन्छ अथवा फ्लोरबाट मलाई सोध्न सक्नुहुनेछ। सुरुमा मैले टोकीतिरबाट जुन मैले यात्रा सुरु गरेँ, यसमा म अलिकति छोटो, उहाँले भन्नुभएको छ, म एकदमै उहाँले भन्नुभएको छ विदेशमा हामी गएर बस्नु हुँदैन, त्यो उहाँले पोजिटिभ कुराहरू भन्नुभएको छ। मेरो पनि कुनै रहर थिएन विदेशमा गएर आफ्नो कानुनी कर्म थलो बनाउने एउटा मेरो उद्देश्य कुनै चाहना पनि थिएन। सुरुमा 2001मा जब मैले नेपाल टप गरेँ, त्यतिखेर मलाई एउटा सानो सौभाग्य प्राप्त भएको थियो। 15 डेजको लागि एक्सचेन्ज प्रोग्रामको लागि जब म अमेरिका गएँ, हाम्रो 15 दिनको, त्यतिखेर हाम्रो वरिष्ठ अधिवक्ताहरू पनि, हाम्रो टिकाराम भट्टराई लगायतको टोली, हाम्रो 4 जना जुन अमेरिका जाने एउटा सौभाग्य प्राप्त भएको थियो। मैले अमेरिकाबाट फर्केर आइसके पछाडि फेरि नेपालबाट अमेरिका गएर पढ्नुपर्छ र केही कुराहरू चाहिँ लिगल सेक्टरबाट नेसनल इन्टरनेसनल लेभलबाट केही सेवाहरू चाहिँ गर्नुपर्छ भन्ने एउटा जुन मलाई विश्वास प्राप्त भयो। किनभने मलाई आफूलाई पनि थाहा थिएन विदेशमा गएर बस्नुपर्छ र अमेरिका नै कर्म थलो बन्नुपर्छ भन्ने कुराहरू मलाई त्यो पुरा पटक्कै पनि थाहा थिएन। तर 2005 पछाडि जुन मैले स्ट्रगलहरू चाहिँ गरेँ, म अहिले अमेरिकाको न्युयोर्क सिटीमा बसेको लगभग 13 वर्ष पुरा भएको छ र 14 वर्ष अब मेरो सुरुवात भएको छ। र अमेरिकामा म लयर भइसके पछाडि जुन हामीले नेपाली लगायत अरू विश्वको जति पनि आप्रवासी समूहहरूलाई चाहिँ सेवा प्रदान गर्दै आइरहेका छौँ। त्यो कहिलेकाहीँ लाग्छ, किनभने आप्रवासी नीतिहरू टाइम टु टाइम चेन्ज भएको छ। धेरै कुराहरू हामीले पनि सुरुको दिनमा लिगल स्टडिजहरू गर्दाखेरि उहाँले अघि नै भन्नुभएको छ, नेपालबाट गएको एउटा लयरको सेक्टरबाट गएको, जुनसुकै सेक्टरबाट गएको व्यक्तिले पनि अमेरिकामा गएपछि 0बाट स्टार्ट गर्नुपर्ने हुन्छ। अमेरिकाको इन्भाइरोमेन्ट, अमेरिकाको एकाडेमिक जुन चाहिँ शैलीहरू छ, जुन प्रोफेसनल जुन कुराहरू छ, हामीले सुरुमै कम्पिटिसनको कुराहरू आउँछ। र नेपालबाट मैले डिग्री सकेर जाँदाखेरि पनि मेरो यात्रा त्यति सहज थिएन अमेरिकामा जाँदाखेरि। तर मैले एउटा जुन कठोर लगन, त्यो जसले पनि गर्छ, हामी नेपालमा पनि गर्थ्यौँ, उता गएर पनि गर्नुपर्छ। तर अमेरिकामा गइसके पछाडि फेरि मैले नयाँ तरिकाले जुन सुरुवात गर्नुपर्ने ती दिनहरू आज मलाई ताजै छ। अमेरिकामा गएर अमेरिकाकै अदालतमा बहस गर्ने जुन मैले अहिले एउटा सौभाग्य प्राप्त गरेको छु। 30वटा भन्दा मैले जुन राज्यमा मैले भिजिट गर्ने मौका पाएको छु आप्रवासी इमिग्रेसनको केसहरूमा, जुन मैले 30वटा भन्दा बढी राज्यमा गएर बहस गर्दै आइरहेको छु, त्यो अनुभव मलाई प्राप्त भएको छ एउटा डोटीबाट, सामान्य परिवारमा जन्मेको मान्छे। किनभने मलाई त सुरुमा थाहा पनि थिएन डोटीबाट अमेरिका पुगिन्छ। 12 केसहरू हामीले लडेका छौँ र त्यसमा आप्रवासी समस्या पनि मेन क्याटेगोरीमा चाहिँ पर्छ। र त्यो बाहेक मैले न्युयोर्कमा पनि अहिले अदालतहरूमा चाहिँ फ्यामिली म्याटर्स सम्बन्धी अभावहरू हुन्थ्यो। तर त्यही बेला चाहिँ जुन मैले अमेरिका जाने अवसर प्राप्त गरेँ,
र अहिले समस्याहरूको हामीले कुरा गर्दाखेरि किनभने यो आज छोटो समय छ, मैले अब यो एउटा डायरी बन्न सक्छ। मेरो यात्रा 2005 देखि जुन मैले अमेरिकामा मैले प्राप्त गरेको छु त्यसको लागि चाहिँ धेरै लामो बहसको पनि जरुरी पर्न सक्छ। तर आज हामी चाहिँ छोटकरीमा भन्दाखेरि चाहिँ अमेरिकामा नेपालीहरूलाई जुन हामीले सोचे जस्तो अमेरिका सुरुमा जाँदाखेरि धेरैले भन्छ नि अमेरिकामा जाँदाखेरि चाहिँ रुखैबाट पैसा फल्छ भने जस्तो त्यो कुराहरू चाहिँ छैन। अमेरिकामा धेरै कठोर सङ्घर्ष गर्नुपर्छ। अमेरिकामा कठोर सङ्घर्ष गर्दै जाँदाखेरि एउटा क्याटेगोरी जस्तो मान्नुहोस् तपाईँले F1मा एउटा विद्यार्थी पढ्न चाहन्छ, कोही पनि ग्रिन कार्ड लिएर सुरुमै सबै व्यक्तिहरू चाहिँ जाँदैन। जस्तो डाइभर्सिटी भिजाको कुराहरू छ, हामीसँग लाटरीको कुराहरू चाहिँ गर्छ, इम्प्लोइमेन्ट बेस्ड भिसाहरू छ, त्यो कुराहरू अर्कै कुराहरू छ। तर धेरै नम्बरहरू चाहिँ विद्यार्थीहरू नै गएर अमेरिकामा पढ्ने। तर उहाँको चाहना के हुन्छ भने अमेरिकामा गइसके पछाडि चाहिँ एउटा बाध्यता पनि हुन्छ। अमेरिकामा जाँदाखेरि यहाँको चाहिँ परिवारको चाहना के हुन्छ भने अमेरिकामा बसेर केही पैसा कमाओस् र नेपालमा पनि केही कुराहरू लगानी गरोस्। किनभने लाखौँ पैसाहरू चाहिँ गइरहेको हुन्छ नेपालबाट जाँदाखेरि। उहाँहरूलाई चाहिँ लोन पनि हुनसक्छ अथवा अरू कुनै फाइनेन्सियल कन्डिसनहरू पनि हुनसक्छ। त्यो कुरा नेपालमा आओस् भन्ने चाहना, एउटा जुन पारिवारिक इन्ट्रेस्टको कुराहरू छ त्यो पनि एउटा बाध्यताको कुराहरू पनि छ। र केही कुराहरू तर अमेरिकामा गइसके पछाडि सोसाइटी आफैमा एडभान्स छ र अमेरिकामा बसेर पनि केही कुराहरू चाहिँ इन्टरनेसनल लेभलमा केही कुराहरू गर्नुपर्छ भन्ने चाहना पनि त्यत्तिकै छ। धेरै खालको चाहना छ, धेरै खालको बाध्यताहरू छ। यो बाध्यताहरूलाई फेरि इमिग्रेसन म्याटरमा फेरि ग्रिन कार्ड बनाउन त्यति सहज छैन अमेरिकामा चाहिँ। अब इलिगल बस्दाखेरि कुनै अपर्च्युनिटी प्राप्त हुँदैन। लिगल तरिकाले जाँदाखेरि चाहिँ वर्षौँसम्मको यात्रा तय गर्दाखेरि चाहिँ मैले यहाँलाई भन्दाखेरि चाहिँ एउटा विद्यार्थी गइसके पछाडि अमेरिकामा गएपछि हामी भन्छौँ नि महाभारत तपाईँले पढ्नु भएको होला, त्यसमा एउटा के चक्र छ नि, त्यो चक्रमा गइसके पछाडि अमेरिका गइसके पछाडि त्यहाँबाट चाहिँ नेपाल आउन अथवा उम्किन त्यति सहज छैन। चाहेर अथवा नचाहेर अमेरिकामा बस्नुपर्ने बाध्यता पनि नेपालीहरूको चाहिँ छ। र त्यसमा मैले लिगल कुराहरू चाहिँ गर्दाखेरि किनभने धेरै कहिलेकाहीँ यो भावनात्मक तरिकाले पनि नेपालीहरूको केसमा सयौँ केसहरूमा मैले बहस गरेको छु। इमिग्रेसनमा त्यहाँ चाहिँ पोलिटिकल असालमदेखि लगायत इम्प्लोइमेन्ट बेसको केसहरू अथवा अरू कुनै केसहरूमा पनि यदि नेपालीहरूलाई चाहिँ समस्या परेको खण्डमा केही कुराहरूले आफूलाई टच पनि गर्छ त्यो कुराहरूले चाहिँ, किनभने उहाँहरूको समस्याहरू चाहिँ छ र हामीलाई समस्या सोल्युसन गर्दाखेरि वर्षौँ लाग्छ। त्यो केसमा त्यति सहज छैन, कहिलेकाहीँ 3-4 वर्ष 5 वर्ष 7 वर्ष पनि लाग्न सक्छ। यतापट्टि परिवारको पीडा अर्कै छ र पैसा पठाउनु पर्ने बाध्यता पनि नेपालीहरूलाई छ। तर मलाई जहाँसम्म लाग्छ मैले अब लिगल कुराहरू चाहिँ अब स्पेसिफिक म्याटरमा त यहाँ मैले भन्न मिल्दैन, तर एथिकल हाम्रो प्रोफेसनल जो कुराहरू पनि छ। तर ओभरअलमा भन्दाखेरि चाहिँ नेपालीहरूको पीडालाई केही हदसम्म भए पनि एउटा लिगल सेक्टरबाट जुन हामीले सेवा प्रदान गर्दै आएका छौँ, आज मलाई लाग्छ केही हदसम्म भए पनि हामी नेपाललाई अमेरिकामा बसेर पनि नेपालको नेसनल अथवा इन्टरनेसनल लेभलमा गएर हामी केही सेवा गर्ने मौका चाहिँ पक्कै पनि प्राप्त गरेका छौँ। अब यो कुरा सामान्य कुराहरू छ, समस्याहरूको कुराहरू छ। तर उहाँले क्वेसन उठाउनु भएको छ एनआरएनको वर्गहरू जुन अहिले हामी दरो रूपमा आइरहेका छौँ, एनआरएनले पनि नेपालमा लगानी गर्न चाहन्छ र यहाँ पनि अमेरिका जस्तै नेपालमा जस्तो यहाँ वरिष्ठ अधिवक्ता साथीहरू हुनुहुन्छ मञ्चमा र उहाँहरूलाई थाहा छ नेपालमा चाहिँ इन्भेस्टमेन्ट गरिसके पछाडि केही कुराहरू चाहिँ त्यसको सिक्युरिटी खोज्ने चलन चाहिँ एनआरएनको उनीहरूलाई चाहिँ छ पक्कै पनि। अमेरिकामा बस्छ तर उहाँहरूलाई एउटा डर चाहिँ के छ भन्दाखेरि चाहिँ अझै पनि एनआरएनले लगानी गर्न चाहन्छ, तर नेपालमा चाहिँ लगानी गरिसके पछाडि त्यसको चाहिँ सेफ्टी छ कि छैन भन्ने कुराहरूको प्रायोरिटी एनआरएनले चाहिँ खोजिरहेको चाहिँ हुन्छ। मलाई जहाँसम्म लाग्छ अहिले जुन गभर्मेन्टहरू चेन्ज भइरहेको छ, नयाँ पोलिसीहरू चाहिँ नेपालमा लागू भइरहेको छ, यसलाई चाहिँ हामीले एनआरएनको माध्यमबाट पनि हामीले उता बहस गर्दै आइरहेको छ। नागरिकता कुराहरू चाहिँ सहरको कुराहरू छ, हामीले लड्दै आएका छौँ, त्यो कुराहरू गभर्मेन्टको सेक्टरमा पुर्याउँदै आएका छौँ। मलाई जहाँसम्म विश्वास छ एउटा एनआरएनको व्यक्ति आएर नेपालमा लगानी गर्नेछ, नेपालले त्यसको फाइदा लिनेछ र त्यसको सेफ्टीको प्रत्याभूति चाहिँ यहाँको गभर्मेन्ट लगायत अरू सेक्टर नेपालको बार एसोसिएसन लगायतको चाहिँ निकायहरूले चाहिँ पक्कै पनि पहल गर्नेछ भन्ने मैले विश्वास गरेको छु। र त्यसले गर्दाखेरि जुन हाम्रो रेमिट्यान्स कार्यक्रमहरू छ नेपालमा अमेरिका लगायत अरू कन्ट्रीबाट पनि यहाँ भित्राउन सकिने फाइनेन्सियल कन्डिसन भित्राउन सकिने लगानी गर्न सक्ने प्रशस्त सम्भावनाहरू मैले देखेको छु। र मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु एज एन एटर्नीको रूपमा मैले जुन लिगल तरिकाले हामीले अहिले पनि एनआरएनलाई चाहिँ जुन सपोर्ट गर्दै आएका छौँ, भोलि पनि मेरो आवाज नेपालीहरूको चाहिँ सम्बन्धको लागि यहाँको चाहिँ विकासको लागि चाहिँ मेरो अमेरिकामा अब कानुनको किन भन्दाखेरि म अब लिगल प्र्याक्टिस त अब अमेरिका नै भइसकेको छ, मेरो कर्मथलो अब अमेरिका त्यो छोड्न सकिँदैन। तर अमेरिकामा बसेर पनि मेरो नेपालप्रतिको माया सद्भाव यहाँको लागि चाहिँ मैले गर्न सक्ने पर्सनल लेभलबाट अथवा कम्युनिटीको लेभलबाट एनआरएनमा जुन हामी फोरममा लडिरहेका छौँ
त्यो फोरमबाट पक्कै पनि मैले केही भए पनि केही विकासको लागि चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने एउटा आधार पनि सिर्जना हुनेछ भन्ने मैले पक्कै पनि विश्वास लिएको छु। अब जाउँ मेरो चाहिँ प्र्याक्टिसमा तपाईँहरूले बुझिराख्नु भएको छ, किनभने म धेरै कुराहरूमा बहस गर्छु। तर आजको चाहिँ हामीले जुन उठाएको छ मिडिया इन्टरनेसनल एउटै बदलिँदो अमेरिकन आप्रवास नीति तपाईँले सुन्नु भएको छ। अहिलेको गभर्मेन्ट त तपाईँहरूलाई थाहा छँदैछ, अहिले ट्रम्पको प्रशासन छ, डेमोक्रेटिक हाउसमा चाहिँ अहिले डेमोक्रेटिक मेजोरिटीहरू छ, सिनेटमा रिपब्लिकन छ। र हामीले जस्तो लिगल सेक्टरबाट व्याख्या गर्दाखेरि चाहिँ आप्रवास नीतिहरू चेन्ज भइरहेको छ। आप्रवास नीति त्यति सहज छैन, तर सम्पूर्णता जुन हुनुपर्ने कुरा त्यो पनि भएको चाहिँ छैन। यो आप्रवास नीतिको लागि चाहिँ वर्षौँदेखि चाहिँ धेरै वर्षसम्म बहस चलिरहेको छ। यसलाई संशोधन गरिनुपर्छ, आप्रवासनको राइटहरूलाई पनि चाहिँ प्रोटेक्सन गरिनुपर्छ भन्ने एउटा ग्रुप छ भने अब इलिगल कुराहरू छ जस्तो बोर्डरबाट जाने, डकुमेन्ट नभइकन बोर्डरबाट छिर्ने क्रम पनि अमेरिका त्यत्तिकै छ, त्यसलाई रोकिनुपर्छ भन्ने त्यत्तिकै खालको बहस चाहिँ अमेरिकामा पनि छ। लिगल तरिकाले अमेरिका आउने अथवा चाहिँ अनडकुमेन्टेड भएर चाहिँ बोर्डरबाट जाने जुन एउटा ग्रुपहरू छ त्यसलाई रोक्नुपर्छ भन्ने खालको नीतिहरू पनि अहिलेको सरकार र त्यहाँको चाहिँ प्रशासनसँग डिस्कसनहरू भएको छ। तपाईँहरूले सुन्नु भएको होला, अहिले अमेरिकामा चाहिँ इमर्जेन्सी डिक्लेरेसन गरेको छ ट्रम्प प्रशासनले, र त्यसको विरुद्धमा कोर्टमा चाहिँ मुद्दाहरू पनि परेको छ। र अहिले हिजो मात्रै अहिले हाउसले एउटा पास गरेको छ, त्यसलाई चाहिँ डिक्लेरेसनलाई चाहिँ पराजित गर्नको लागि चाहिँ भोट परेको छ र पछि गएर त्यो सिनेटमा जाँदैछ। तर मलाई जहाँसम्म लाग्छ मेजोरिटी चाहिँ अहिले हाउसमा डेमोक्रेटिकको छ, तर पर्याप्त मेजोरिटी चाहिँ छैन। किनभने भोलि राष्ट्रपतिले चाहिँ भिटो जारी गरिसके पछाडि सिनेटबाट इभन सिनेटबाट त्यो पास भए पनि राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपतिले भिटो लाउँछ र भिटो लगाइसके पछाडि 2/3 मेजोरिटी चाहिन्छ। त्यो मेजोरिटी चाहिँ अहिले हाउसमा पनि छैन, सिनेटमा पनि छैन। त्यसैले यो अहिले जुन डिक्लेरेसन गराएको छ, इमर्जेन्सी डिक्लेरेसनलाई पराजित गर्न सकिने आधार एउटै मात्रै छ, त्यो चाहिँ अदालत। अब अदालतमा चाहिँ धेरै मुद्दाहरू परेको छ। आशा गरौँ यो इमर्जेन्सी नभएर ह्युम्यानिटेरियन क्राइसिसको रूपमा चाहिँ अदालतले व्याख्या गर्नेछ। त्यो मेरो आफ्नो पर्सनल ओपिनियन मात्रै हो, यो कुनै लिगल यसमा डिस्कसन पनि होइन। तर जहाँसम्म लाग्छ मलाई यो सुप्रिम कोर्टमा चाहिँ ल्यान्ड गर्नेछ। अहिले जुन मुद्दाहरू परिरहेको छ त्यो मुद्दाहरू चाहिँ ट्रम्प प्रशासनको जुन केसहरू छ त्यो केसमा चाहिँ जुन अमेरिकामा अहिले इमर्जेन्सी लागू गरिएको छ, इमर्जेन्सी डिक्लेरेसन गरेको छ त्यो वालको लागि चाहिँ, किनभने वालबाट पैसा नपाइसके पछाडि त्यो वाल बनाउनु पर्छ। अमेरिकामा अनडकुमेन्टेडहरू धेरै भएको छ भन्ने कुरा जुन ट्रम्प प्रशासनले चाहिँ जुन नीति दिएको छ त्यसलाई चाहिँ डेमोक्रेटिक हाउसमा भन्दाखेरि चाहिँ डेमोक्रेट्सहरूले चाहिँ होइन यो इमर्जेन्सी लागू गर्नुपर्ने कन्डिसनहरू चाहिँ होइन, ह्युम्यानिटेरियन कन्डिसनमा चाहिँ व्याख्या गरिनुपर्छ भन्ने एउटा पक्षहरू छ। र अर्को पक्षहरूले चाहिँ होइन यो एकदमै ह्युम्यानिटेरियन क्राइसिसमा नभएर यो नेसनल इमर्जेन्सीको कुराहरूमा चाहिँ जुन बहसहरू चलिरहेको छ, मलाई लाग्छ सुप्रिम कोर्ट चाहिँ अफ द युनाइटेड स्टेट्स, किनभने हामी सेपरेसन अफ पावरको कुरा गर्छौँ, अमेरिकामा चाहिँ 100% चाहिँ लागू छ। अमेरिकामा राष्ट्रपतिले मात्रै गरेर पुग्दैन, सुप्रिम कोर्टले गरेर मात्रै हुँदैन, हाउसले गरेर मात्रै हुँदैन, सिनेटले गरेर मात्रै हुँदैन। चेक एन्ड ब्यालेन्सको सिस्टम चाहिँ अमेरिकामा चाहिँ छ। र मलाई लाग्छ केही समयपछि रिजल्टको कुराहरू पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। यो एउटा सामान्य कुराहरू हामीले यो चाहिँ डिक्लेरेसनको कुराहरू गर्दाखेरि, किनभने यो आप्रवास नीतिहरू अलिक कठोर रूपमा जुन डेमोक्रेटको गभर्मेन्ट चाहिँ हुँदाखेरि चाहिँ लिबरल थियो, अहिले आएर चाहिँ अलिकति बढी कठोर रूपमा चाहिँ लागू गरेको छ। र यसलाई चाहिँ तर कङ्ग्रेसले पास गर्दाखेरि, कङ्ग्रेसले पास गर्दाखेरि कुनै पनि पार्टीहरूको चाहिँ बहुमत अहिलेको चाहिँ कङ्ग्रेसमा चाहिँ छैन। हाउसमा डेमोक्रेट अनि सिनेटमा रिपब्लिकन छ र भोलि उतापट्टि राष्ट्रपति रिपब्लिकनको हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ अहिले कुनै त्यस्तो कानुनहरू यदि दुईटै पार्टीको कन्सेन्सस नभइकन चाहिँ कुनै कानुनहरू चाहिँ अमेरिकामा चाहिँ अहिले आउँदैन जस्तो मलाई लागिरहेको छ। यो चाहिँ आप्रवास नीति तपाईँहरूले सुन्नु भएको छ र उनीहरूको भनाइ चाहिँ के छ भने लिगल तरिकाले मात्रै अमेरिका आउनुपर्छ। र मैले लयरमा भन्दाखेरि पनि नेपालमा जाने, नेपालबाट अमेरिका जाँदाखेरि चाहिँ लिगल तरिकाले मात्रै अमेरिका जानुपर्छ। यो हामीले चाहिँ बोर्डरबाट आउनुहोस् अथवा आउट अफ स्टेटसले अमेरिका छिर्नुहोस् भन्न चाहिँ पनि मिल्दैन। यो एथिक्सको कुराहरू पनि छ। अमेरिकामा आउँदाखेरि जस्तो मैले सुनिरहेको छु नेपालको, तपाईँले पनि सुन्नु भएको होला, हामी नेपाली गरिब छौँ भनिरहेको छौँ। एउटा कुरा यहाँहरूले पनि पोलिसीगत लेभलमा अहिले गभर्मेन्ट र प्राइभेट संस्थाहरूले पनि आउँछ हेर्नुपर्ने जरुरी छ। एउटा मलाई दुःख लाग्छ, नेपाली गरिबको छोरा 60 लाख 70 लाखतिर चाहिँ बोर्डरबाट आउने क्रम चाहिँ अहिले पनि रोकिएको छैन। इभन ट्रम्प प्रशासनको पालामा पनि त्यो रोकिएकै छैन। र मलाई एउटा म टोटीबाट आएको मान्छे, मलाई 1 लाख चाहिँ टिकट काट्न पनि मलाई धौधौ परेको थियो त्यतिखेर चाहिँ। तर अहिले 50-60 लाख एउटा नेपालमा
चेक एन्ड ब्यालेन्सको कुरा जुन हामीले गरिरहेका छौँ, कन्ट्रोल सिस्टमको कुरा गरिरहेका छौँ, जुन सेफ्टी र सिक्युरिटीको कुरा हामीले गरिरहेका छौँ, कसरी आउँछ नेपालीहरू चाहिँ 60-70 लाख तिरेर दिनानुदिन चाहिँ अमेरिकाको बोर्डरबाट छिर्ने, पछि गएर चाहिँ अमेरिकामा चाहिँ असालम लगायतको प्रोडक्सनहरू चाहिँ गर्ने। त्यो क्रम चाहिँ किन रोकिएको छैन त? त्यो क्रम त नेपालबाटै सुरु हुनुपर्ने होइन। नेपालबाटै सुरु हुँदाखेरि यहाँको सेफ्टी सिस्टम जुन छ, जुन दलालहरूले लगेर चाहिँ अमेरिकामा अथवा कुनै अरू कन्ट्रीमा लगेर जुन ह्युमन ट्राफिकिङको कुराहरू छ, मानवलाई बेच्ने कुराहरू हो नि। 60 लाख तपाईँले यहाँ दलाललाई चाहिँ व्यवस्था गर्नुहुन्छ, उता गएर चाहिँ फेरि बोर्डर हुँदै 7 महिना 8 महिना लगाएर ज्यान जोखिममा पारेर फेरि अमेरिकाको बोर्डरमा छिर्ने जुन कुराहरू चाहिँ नेपालबाट भइरहेको छ, त्यसलाई मलाई जाँच्न लाग्छ यहाँको गभर्मेन्टले पनि त्यति सिरियस सोचेको जस्तो पनि लाग्दैन, यहाँको सिक्युरिटी निकायहरूले पनि त्यति सोचेको जस्तो मलाई लाग्दैन। कुनै निकायबाट पनि कन्ट्रोल छैन। यो नेपालबाट तुरुन्त लागू गरिनुपर्छ, अन्त्य गरिनुपर्छ। अमेरिकामा गइसके पछाडि त्यो 60 लाखले चाहिँ के गर्दैन, किनभने उनीहरूको चाहना के हुन्छ भने 60 लाख उनीहरूलाई के लाग्छ भने 60 लाख चाहिँ भोलि 1 वर्षमा कमाएर म नेपाल पठाउँछु भन्ने उनीहरूलाई लाग्छ। तर नेपालबाट अमेरिका गइसके पछाडि त्यो 60 लाख कमाउन $60,000 बराबरको चाहिँ भयो। त्यो कमाउनु उनीहरूलाई चाहिँ 5 देखि 10 वर्ष लाग्न सक्छ। त्यति सहज छैन अमेरिका कमाउनु चाहिँ। र अर्को कुरा, इलिगल तरिकाले चाहिँ नेपालबाट अमेरिका भित्राउने जुन गिरोहहरू छ त्यसलाई निगरानी गर्ने सिस्टम यदि गभर्मेन्टले गर्न सकेन र यहाँको सिक्युरिटी निकायले पनि त्यसलाई लागू गर्न सकेन, नेपाल बारले पनि अलिकति लिगल कुराहरू उहाँहरू भाग भएकोमा आज कुरा निकाल्दैछु, त्यसलाई चाहिँ हाम्रो चाहिँ एउटा अधिवक्ताको सङ्गठनहरूले चाहिँ अलिक तरो रूपमा यसलाई चाहिँ मिडियाहरूमा पनि हामीले माधवजीहरू यहाँ हुनुहुन्छ, वरिष्ठ मान्छेहरू यता हुनुहुन्छ, मिडियाको साथीहरू लगायत यस्तो खालको इस्युहरू चाहिँ मैले यहाँ देखाएको नै छैन। उठाएको चाहिँ एउटा पत्रिका मैले पढ्दाखेरि कहिले पनि मैले देखाएको छैन। नेपालबाट यति पैसा लगानी गरेर तपाईँको इलिगल तरिकाले चाहिँ जुन अमेरिका छिर्ने क्रम छ, यहाँको मिडिया, यहाँको चाहिँ वकिल, हाम्रो चाहिँ वकालत गर्ने साथीहरूको सङ्गठन र यहाँको मिडिया इन्टरनेसनल लगाएको जति पनि हाम्रो साथीहरू मिडिया हाउस हुनुहुन्छ, कर्पोरेट हाउसहरूले चाहिँ त्यसलाई दह्रो रूपमा उठाउनुपर्छ भन्ने मेरो विश्वास छ र मेरो अनुरोध पनि उहाँलाई यही छ। तपाईँहरूले चाहिँ यो कुराहरू नेपालबाट गर्नुभयो भने हामीले अमेरिकामा बसेर यो चाहिँ लयरको रूपमा हामीले नेपाललाई दिने क्रम सेवा, हाम्रो नारायणजी हुनुहुन्छ यहाँ, उता कन्सुलेट हुनुहुन्थ्यो उहाँ चाहिँ अमेरिकाको न्युयोर्क सिटीमा, उहाँलाई मेरो बारेमा पनि केही थाहा छ। जस्तो नेपालीहरू चाहिँ दुःखमा पर्दाखेरि चाहिँ पैसा तिर्न नसक्ने नेपाललाई इभन मैले धेरै केसहरूमा प्रो गर्नु पनि गरेको छु, त्यसलाई भन्छ फ्री सर्भिस। इभन मैले टाइम्स स्क्वायरमा अफिस चलाउँदाखेरि पनि हामीलाई 20-25 हजारसम्म हामीले तिर्नुपर्ने हुन्छ डलरहरू चाहिँ। तर नेपालको छोरा इभन त्यही 60 लाख चाहिँ तिरेर गएको मान्छेहरूलाई पनि यदि उसले पैसा तिर्न नसकेको खण्डमा हामीले लिगल डिफेन्स गर्दाखेरि उहाँहरू साथी हुनुहुन्छ, रवि सरहरू पनि देख्नु भएको छ। मैले सबैसँग पैसा लिने चाहिँ काम गर्दैन। इभन मेरो प्राइभेट प्र्याक्टिस हुँदाखेरि पनि नेपालबाट जाने एउटा गरिबको छोरालाई चाहिँ हामीले सकेसम्म एउटा प्रो बोनो सर्भिस, फ्री सर्भिस पनि टाइम टु टाइम दिँदै आइरहेका छौँ। मलाई जहाँसम्म लाग्छ यो नेपालीकै सेवा हो। एउटा नेपाली छोरा यहाँ बसोस्, अमेरिकामा बसोस्, 6 लाखभन्दा बढी नेपालीहरू अमेरिकामा बस्छ, ती सबै नेपालीहरू नै हुन्। हामीले उहाँहरूलाई सेवा गर्न पाउँदाखेरि चाहिँ एउटा अर्कै खालको अनुभूति प्राप्त हुन्छ। र यो कुराहरू हाम्रो एउटा सामान्य आप्रवासी नीतिहरूको कुराहरू भयो। अमेरिका जाँदाखेरि एउटा लिगल तरिकाले मात्रै आउनुपर्छ। तर अब यहाँ पोजिटिभ कुराहरू छ अमेरिकाको बारेमा भन्दाखेरि चाहिँ अब यो कुराहरू हाम्रो अहिले एउटा डिफिकल्टिज लाइफले चाहिँ भोगेको समस्याहरूको कुराहरू मैले जुन कुराहरू गरेँ, अब एकछिन अमेरिकामा यदि राम्रोसँग चाहिँ डिफिकल्टिजलाई आफूले चाहिँ गिभअप नगरिकनै, जस्तो हामीलाई चाहिँ मैले डोटीबाट आउँदाखेरि चाहिँ यहाँ काठमाडौँ कुनै पनि गिभअप गरिनँ। मलाई जहाँसम्म लाग्थ्यो काठमाडौँ मेरो लागि चाहिँ न्युयोर्क चाहिँ सेम। अलिकति मेरो हाइट चाहिँ मलाई सरी म यो काठमाडौँ चाहिँ जुन आउँदाखेरि मलाई सुनिरहेको मेरो भोइस पनि ओके। काठमाडौँमा आउँदाखेरि मलाई जुन तरिकाले हामीलाई डिफिकल्टिजहरू यता पनि महसुस भएको थियो, अमेरिका जाँदाखेरि त्यही खालको डिफिकल्टिजहरू जुन हामीले चाहिँ भोगेका थियौँ। अब नेपालबाट अमेरिका गइसके पछाडि गर्न सक्ने आधारहरू तपाईँलाई एउटा होपको कुराले धेरै राम्रो कामहरू गरिरहेको छ। धेरै प्रोफेसनल सेक्टरमा, लयरहरू मात्रै नभएर इन्जिनियरिङको सेक्टरमा डक्टरहरू, त्यहाँको साइन्टिस्टहरू चाहिँ नेपालीहरू चाहिँ आउने क्रमहरू चाहिँ बढी छ। अहिले नेपालबाट चाहिँ गएर अमेरिकाको गभर्मेन्टल अथवा नन गभर्मेन्टल सेक्टरमा चाहिँ त्यहाँको ठुलो पोजिसनहरू चाहिँ गेन गर्ने क्रम चाहिँ जारी छ। अब तपाईँले आउँदो 10 देखि 20 वर्षसम्म नेपालीहरूले चाहिँ अहिले धेरै राम्रो काम गरेको चाहिँ सुन्न सक्नुहुनेछ। किन भन्दाखेरि नेपालीहरूले चाहिँ दुःख गरेर उनीहरूलाई एउटा हाम्रो रेसियो छ, साउथ एसियनबाट जाँदाखेरि अमेरिकामा धेरै राम्रोसँग पढ्ने, एउटा अमेरिकनसँग कम्पिट गर्न सक्ने जुन हाम्रो चाहिँ क्यापासिटीहरू छ,
त्यसलाई चाहिँ अमेरिकामा नेपालीहरूको कपासिटी देख्न सकिएको छ। जस्तो हाम्रै बालबच्चाहरू पनि अहिले हेर्छौँ हामीले स्कुलमा एकदम गर्व लाग्छ। मेरो छोरी छ, छोरी चाहिँ एकदमै माथि रिजनमा छ, किन सेक्सन भनेर 98% छ भनेको 95, 97 यो चाहिँ नेपालीहरूको छोराले अरूले पनि गरेको छ। किनभने हामीसँग पढ्ने सक्ने एउटा एबिलिटीहरू छ र अमेरिकामा उनीहरूले नै गर्ने हो भोलि गएर चाहिँ त्यो जेनेरेसन पनि आउने क्रम चाहिँ जारी छ र आउँदो 10-20देखि 20 वर्षसम्म फेरि उहाँहरूले नेपालको माया पनि छ। हामीले कल्चरले उहाँहरू ल्याङ्ग्वेज पनि पर्फेक्ट छ, नेपाली ल्याङ्ग्वेज पनि बोल्छ, नेपाललाई पनि माया गर्छ। यस्तो खालको सन्तति पनि नेपालीहरू चाहिँ अहिले अमेरिकामा हुर्किरहेको छ र अमेरिकामा एउटा फ्रस्ट्रेसन गर्न पनि आधार चाहिँ छैन पक्कै पनि। यदि गर्न सकियो भने त्यहाँको चाहिँ जुनसुकै स्टेटमा सबै कुराहरूको फ्यासिलिटी मात्रै नभएर एउटा गर्न सक्ने जुन चाहिँ गिभअप नगरिकन यदि लाइफमा अगाडि बढ्न सक्ने जुन वातावरण छ, नेपालीहरूले धेरै कुराहरू चाहिँ त्यहाँ बसेर नेपालीहरूको सम्बन्ध त्यहाँको नेपालीको लागि पनि अथवा यहाँको लागि पनि गर्न सक्ने, देश विकासको लागि चाहिँ नेपालमा पनि इन्भेस्टमेन्ट गर्न सक्ने आधारहरू चाहिँ अमेरिकामा बसेर गर्न सक्ने वातावरण छ। त्यसैले तपाईँहरू यदि अमेरिका आउनुहुन्छ भने तपाईँहरूलाई पनि पक्कै पनि त्यहाँको बाटोहरू चाहिँ खुल्ला छ। जस्तो मलाई पनि बाटो खुल्ला थियो, किन मेरो कुनै पनि आफन्तहरू त्यहाँ थिएन। म अमेरिका जाँदाखेरि मैले पनि 1 लाख चाहिँ यहाँको टिकट काटेर मसँग $500 मात्रै मेरो खल्तीमा थियो। मैले पनि त्यहाँबाट यात्रा सुरु गरेको हो। त्यहाँबाट अहिले मलाई जहाँसम्म लाग्छ मलाई न्युयोर्कमा जाँदाखेरि एउटा अर्कै खालको फिल हुन्छ। त्यहाँको एयरपोर्टमा झर्ने बित्तिकै मलाई चाहिँ आफ्नो होम आएको जस्तो फिल हुन्छ। त्यो तपाईँहरूलाई पनि पक्कै पनि फिल हुनेछ त्यहाँ गएपछि पछाडि। यदि तपाईँले 10-15 वर्ष त्यहाँ चाहिँ यदि अमेरिकामा नेपालको सेवा त जहाँबाट पनि गर्न सकिन्छ नि। नेपालमै बसेर नेपालको सेवा हुने र अमेरिकामा बसेर नेपालको सेवा नहुने भन्ने कुराहरू चाहिँ हुँदैन। तपाईँहरूले नेपाल, अमेरिका अथवा कुनै पनि संसारको कुनाबाट पनि नेपालको सेवा गर्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यहाँ नेपालीहरू जति पनि रेमिट्यान्सहरू आउने छ, नेपालको चाहिँ गभर्मेन्टको सेक्टरदेखि लिएर नन गभर्मेन्ट सेक्टरहरूको चाहिँ 40% यो रेमिट्यान्सभित्र नै जुन कुराहरू छ नेपालले नै गर्दाखेरि भएको छ। त्यो सबै बाहिरबाट आएको इकोनोमी सस्टेन गर्नको लागि त्यो पर्याप्त चाहिँ नभए पनि त्यसलाई एउटा केही आधारहरू पनि बल पुगेको छ। त्यसैले मलाई लाग्छ अमेरिकाले मलाई दिएको छ, त्यसै गरी तपाईँहरूलाई पनि पक्कै पनि दिनेछ। अब यो चाहिँ हाम्रो सामान्य कुराहरू चाहिँ भयो। अब तपाईँहरूको फ्लोरबाट केही क्वेसनहरू छ भने यसलाई चाहिँ हामी लयरहरूले धेरै भाषण चाहिँ गर्दैनन्, यसलाई खालि एउटा सामान्य रूपमा लिनुहोस्। तपाईँहरूको केही क्वेसन छ भने म त्यसलाई चाहिँ अलिकति एन्सर गर्न पाएँ भने मलाई खुसी चाहिँ लाग्नेछ। यदि कसैको क्वेसन छ भने भनिदिनु होला। केही न केही काममा चाहिँ संलग्न नै छौँ, हामीसँग केही एक्सपिरियन्स छ। तर अहिले तपाईँसँग यहाँको भेटघाटमा हामीले त्यहाँ गएर केही बुझ्न सक्छौँ अथवा चाहिँ त्यहाँ गएर हाम्रो एक्सपिरियन्सलाई युज गर्न सक्ने केही बाटोहरू छन् कि हामीले कम्प्लिटली चेन्ज गर्नुपर्छ कि त्यो चेन्ज गर्दा हामीले कति समयमा त्यसलाई चाहिँ ओभरकम गर्न सक्छौँ। यहाँको जुन एक्सपिरियन्सहरू थियो अथवा चाहिँ हाम्रो कन्सेप्टहरू थियो त्यो कति युज गर्न सक्छौँ कि भन्ने बुझ्न खोजेको। तपाईँले एकदमै राम्रो छ। नेपालबाट केही कुराहरू हुनसक्छ जस्तो नेपालबाट गइसकेपछि पुरै 100% चाहिँ सुरुवात गर्नुपर्छ भन्ने पनि छ। त्यसलाई चाहिँ अलिकति कन्फ्युजन चाहिँ हुन्छ नि त्यो गर्दाखेरि। तपाईँले केही कुरा लिएर जान सक्नुहुन्छ। जस्तो मैले नेपालकै बेस हो मेरो पनि सुरुमा चाहिँ नेपालमा म गोल्ड मेडलिस्ट भएँ, उहाँलाई थाहा छ। नेपालकै लिगल एजुकेसनले गर्दाखेरि मैले यतापट्टि पनि राम्रो पढेँ, उतापट्टि चाहिँ त्यही विषयहरू चाहिँ काम लागिरहेको छ। त्यो कम्प्लिटली तपाईँ रुट चेन्ज गर्नुपर्छ भन्ने छैन, आफूलाई चाहिँ काम लाग्ने। जस्तो एउटै कुराहरू मात्रै छ, अमेरिकामा तपाईँले गइसके पछाडि भोलि गएर एउटा कमर्सियल म्याटर चाहिँ गर्छ, फाइनेन्सियल तपाईँले चाहिँ जस्तो 2-4 वर्ष त्यहाँ पढ्नुभयो, भोलि जब पाउनु भएर त्यही सेक्टरमा भने त्यो चाहिँ प्रब्लम हुनसक्छ। तर कम्प्लिटली रुट चेन्ज गरिहाल्नुपर्ने जरुरी चाहिँ छैन। मैले आफूले पनि चेन्ज गरेको छैन। मेरो लिगल सेक्टर थियो, मैले लिगल सेक्टरमै लागिरहेको थिएँ। तपाईँ पनि त्यही गर्न सक्नुहुन्छ, तपाईँ अर्को सेक्टरको हुनुहुन्छ। त्यसैले तपाईँहरूसँग भएको प्रतिभाहरू चाहिँ ट्यालेन्टहरूलाई चाहिँ मार्नुपर्ने जरुरी चाहिँ छैन। अमेरिकामा गइसके पछाडि चाहिँ त्यसलाई पक्कै पनि निखार्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले पक्कै पनि त्यसको एन्सर चाहिँ पाउनु भएको। त्यसैले जुन सेक्टर छ त्यसलाई चाहिँ यदि अमेरिकामा तपाईँले गर्ने चाहना राख्नु भएको छ भने त्यसलाई पक्कै पनि अमेरिकामा चाहिँ तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। राष्ट्रपतिले भाषण दिएर मात्रै हुँदैन, किन भन्दा अमेरिकामा फ्रिडम अफ एक्सप्रेसन जे पनि छ। तपाईँले पनि बोल्न सक्नुहुन्छ, मैले पनि बोल्न सक्छु। तर राष्ट्रपतिले बोल्दैमा एउटा सामान्य चाहिँ पोलिसीहरू लागू गर्दैमा चाहिँ सबैलाई चाहिँ धपाउने भन्ने कुरा चाहिँ हुँदैन। केही नम्बरसम्म इम्प्याक्ट चाहिँ हुन्छ, जस्तो हार्ड पोलिसीहरू केही ल्याउन सक्छ। तर ओभरअल चाहिँ इमिग्रेसनको लहरूलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ फेरि कङ्ग्रेस नै चाहिन्छ। कङ्ग्रेसले चाहिँ पास गरिसके पछाडि त राष्ट्रपतिले पनि त्यसलाई पास गर्नुपर्छ र भोलि केही इस्युहरू आयो भने फेरि सुप्रिम कोर्टमा ल्यानुपर्छ। सुप्रिम कोर्टले फेरि चाहिँ इन्जक्सन जारी गर्यो अथवा यो हुँदैन भन्ने तरिकाको व्याख्या गर्यो भने फेरि अर्को खालको प्रब्लम आउँछ। त्यसैले यो सबै कुरा चेक एन्ड ब्यालेन्स चाहिँ अमेरिकामा चाहिँ एकदमै राम्रो छ। सेपरेसन अफ पावरको कुराहरू चाहिँ अमेरिकामा धेरै तरिकाले चाहिँ लागू गरेको छ जुन इफेक्टिभ छ। म एउटा यसलाई भन्न चाहन्छु, जस्तो ओबामाको पालामा धेरै डिपोर्टेसनको कुराहरू थियो। अब अहिले त्यति नम्बरहरू चाहिँ अहिले छैन। जुन हल्ला अहिले छ नि ट्रम्पको प्रशासनमा, त्यही नम्बरहरू चाहिँ ओबामाको पालामा त्योभन्दा बढी नम्बरहरू चाहिँ डिपोर्टेसन भएको छ। तर यसले पनि हामीले अनुमान गर्न सक्छौँ, किन भन्दाखेरि डेमोक्रेटले चाहिँ हामी यो गर्दैन भने पनि
अथवा चाहिँ रिपब्लिकनले तिमीलाई हामी धपाउँछौँ भने पनि अथवा बाहिर हल्ला जे भए पनि, किनभने त्यहाँको मिडियाहरू पनि एकदमै डिभाइडेड छ। हेर्नुहोस् त्यहाँको मिडियाहरूले एउटाले चाहिँ रिपब्लिकनलाई समात्छ, अर्कोले डेमोक्रेटलाई समात्छ, एउटा लिबरल धार छ, अर्कोले त्यो अर्को रुटलाई समात्छ। त्यसैले तपाईँहरू जस्तो फक्स न्युज पढ्ने हो भने तपाईँले चाहिँ डेमोक्रेटहरूको बारेमा लिबरलहरूको बारेमा राम्रो कुरा लेखेको अथवा चाहिँ उनीहरूलाई चाहिँ एकदम सपोर्ट गरेर लेखाएको चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै खालको हामीले सिएनएनलाई पढ्ने हो भने उनीहरूले फेरि डेमोक्रेटलाई नै फेभर गरेर लेखाएको छ। न्युयोर्क टाइम्सले पनि त्यस्तै कुराहरू गर्छ। अनि अरू मिडियाहरूले पनि एउटा लिबरल मिडियाहरू र कन्जर्भेटिभ मिडियाहरूको पनि फाइट छ त्यहाँ। एउटा त्यहाँनिरको फाइट छ। अर्को कुरा चाहिँ सोसियल मिडियाले इम्प्याक्ट गर्छ। जस्तो तपाईँले अगाडिको यो जुन इलेक्सनको बारेमा तपाईँले सुन्नु भएको छ, सोसियल मिडियाले चाहिँ भोटरलाई चाहिँ इम्प्याक्ट गर्न सक्ने, भोटरहरूलाई चाहिँ अलिकति चाहिँ इन्फ्लुएन्स गर्न सक्ने जुन सोसियल मिडियाहरूको पावरफुल चाहिँ एउटा रोलहरू छ, त्यो गाउँ गाउँसम्म पुग्ने अमेरिकामा पनि त्यो छ। त्यसैले मलाई जहाँसम्म लाग्छ नेपालबाट गएको कमिटीहरू अहिले पनि टिपिएसको बारेमा अहिले मुद्दाहरू परेको छ। हामी 10 देखि 15,000 चाहिँ जुन नेपालीहरू टिपिएसमा छ, त्यो तत्कालै चाहिँ मलाई जहाँसम्म लाग्छ अरू कन्ट्रीलाई पनि कोर्टले चाहिँ स्टे गरेको छ र उहाँहरूलाई पनि बस्न सक्ने पक्कै पनि आधार चाहिँ अदालतले दिनेछ। त्यति सहज चाहिँ छैन निकाल्न चाहिँ। यदि निकाल्नु परेको खण्डमा भने फेरि अदालतमा गएर फाइल गर्नुपर्छ। त्यो त्यसलाई चाहिँ टिकट काटेर ल तिमीलाई प्लेनमा राख्ने भन्ने कुरा चाहिँ हुँदैन, त्यो वर्षमा लाग्छ। काम गरे धेरै यो भूकम्पको टाइममा पनि यही टिपिएसको उसमा पनि उहाँहरू धेरै एक्टिभली लाग्नु भएको थियो। म चाहिँ त्यहाँ कन्सल जनरल थिएँ। अहिले यो बिचमा मलाई अहिले यो ट्रम्प प्रशासन आएपछि चाहिँ अहिले यो के हुन्छ भने यो इमिग्रेन्टहरू चाहिँ कन्ट्रीले के भन्छ ब्यालेन्स गर्न खोज्छ क्या। जस्तो अहिले मेक्सिकोमा पर्खाल लगाउने कुरो चाहिँ मेक्सिकन पपुलेसन बढी भएर चाहिँ त्यो उनीहरूलाई नै चाहिँ आउटनम्बर गर्छ कि भन्ने हिसाबले लिएको हो कि जस्तो नेपाल जस्तो देशलाई चाहिँ इमिग्रेसनमा अलि लिबरलै छ कि पोलिसीमा केही त्यस्तो हुन्छ अथवा जस्तो हामीले भन्छ ग्रिन कार्डको कन्ट्री वाइज कोटा हुन्छ। जस्तो डिबी त्यो डाइभर्सिटी भिसा अरू ठुलो पपुलेसन भएको कन्ट्रीले हाल्न पाउँदैन होइन। जस्तो चाइना अथवा इन्डियाले डाइभर्सिटीको त्यो सुविधा पाउँदैन। त्यस्तै अब उसको पनि कोटा हुन्छ भन्छ ग्रिन कार्डको पनि। यो ग्रिन कार्डको पनि यहाँले पक्कै राम्रो क्वेसन गर्नुभएको छ। 4 लाख 5 लाख न त हामीसँग आधिकारिक तथ्याङ्क चाहिँ छैन। तर त्यहाँको पपुलेसन तपाईँले चाहिँ जस्तो सुरुमा हामीले उसमा हेर्दाखेरि डेटामा हेर्दाखेरि चाहिँ 2012-13को बेला चाहिँ त्यहाँ त 5-7 हजार नेपाली मात्रै न्युयोर्क सिटीमा थियो। तर हामी भनिन्छौँ त्यहाँ न्युयोर्क सिटीमा मात्रै 70,000 नेपालीहरू चाहिँ बस्छ। तर रजिस्ट्रेसनमा चाहिँ परेको छैन। मैले अघि नै भने यहाँहरूलाई चाहिँ जस्तो नेपालीहरू चाहिँ 7 लाख भयो भने 6 लाख भयो भने त्यसको चाहिँ 50-60%सँग ग्रिन कार्ड छैन। उनीहरूसँग अनडकुमेन्टेड छ अथवा F1मा बसेको छ, विद्यार्थीहरूमा बसेको छ, कोही बोर्डरबाट छिरेर गएको छ, कसैले असाइलम फाइल गरेको छ अथवा H1B अथवा वर्किङ भिजामा त्यस्तो भिजाहरूमा चाहिँ छ, कोही डिप्लोमेटिक मिसनमा चाहिँ त्यो नम्बरहरू छ। यो सबै काउन्ट गर्दाखेरि चाहिँ अझै पनि 50%भन्दा बढीसँग चाहिँ त्यहाँको ग्रिन कार्ड चाहिँ छैन। त्यसैले अब ग्रिन कार्ड नहुँदाखेरिको प्रब्लम चाहिँ उहाँलाई पनि थाहा छ। काम नपाउँदाखेरि चाहिँ एउटा विद्यार्थीहरूले चाहिँ ड्रप आउट गर्नुहुन्छ। हामीसँग एकदम ट्यालेन्टेड विद्यार्थीको कमी छैन। मैले भने नि हाम्रो छोराछोरीहरू पनि अमेरिकामा चाहिँ एकदम गर्वको हामीलाई चाहिँ फिल हुन्छ अमेरिकनसँग कम्पिटिसन गर्न सक्ने। अब तपाईँले हार्वर्डमा पनि पछि नम्बरहरू जुन आइरहेको छ नि, अहिले एउटा केसहरूको कुरा पनि भइरहेको छ। त्यहाँ अमेरिकन र खालि एजियनहरूले मात्रै बढी, किनभने फाइट गर्न सक्ने क्षमताहरू छ। त्यो नम्बरहरू चाहिँ नेपालीहरू पनि बढ्दैछ। एकदमै राम्रो युनिभर्सिटीमा गएर साइन्टिस्टहरू बन्ने, इन्जिनियर बन्ने, लयरहरू बन्ने, त्यहाँको कोर्टमा गएर एकदमै केसहरू पनि जित्ने, धेरै खालको चाहिँ जुन वातावरण चाहिँ माहौल चाहिँ चेन्ज भएको छ नि, यो कुराले गर्दाखेरि मलाई जस्तो लाग्छ 10-20 इयर्समा चाहिँ त्यो नेपाललाई पनि पक्कै पनि खुसीको कुरा नै हो। त्यहाँबाट हामीले कन्ट्रिब्युसन त गरिरहेको छौँ नि। त्यहाँबाट किन नेपाललाई चाहिँ एउटा फ्यामिलीलाई गर्ने सपोर्ट नै राष्ट्रको लागि पनि गर्ने सपोर्टहरू हो भने पिएको लेभलसम्म चाहिँ एउटा कुराहरू पुग्छ, त्यसले त प्राइम मिनिस्टरको लेभल पुग्दैन अथवा मिनिस्टरको लेभल त जान्छ। अब तपाईँले त्यही दबाई दिनुहुन्छ नि, म एउटा पिए छु तर प्राइम मिनिस्टर माथि छ, त्यो प्राइम मिनिस्टर थाहा नभएको पनि हुनसक्छ नि। त्यहाँ पिएको चाहिँ बढी चाहिँ एकदमै चाहिँ के हुन्छ भने रोलहरू चाहिँ हुन्छ। यस्तै खालको चाहिँ कर्मचारीहरू अथवा चाहिँ बिचको सल्लाहकारहरूले पनि एउटा वातावरण चाहिँ क्रिएट चाहिँ गर्न सक्छ नि। यसलाई चाहिँ प्राइम मिनिस्टरलाई दिनुपर्ने एडभाइजर यो कुराहरू हुनसक्छ, राष्ट्रपतिलाई दिनुपर्ने कुराहरू चाहिँ यो हुनसक्छ, अथवा अरू निकायमा पनि यस्तै खालको जुन विकास भइरहेको छ यसले पक्कै पनि केही कुराहरू चाहिँ घाटा पुर्याउँछ। र अझै पनि मलाई जस्तो लाग्छ चुनावको नभइकन यहाँ त जे पनि बोल्छ। अहिले फेसबुकमा जाँदाखेरि हामी देखिरहेको छौँ नि, यहाँ मैले देखिरहेको छु नेपाल गभर्मेन्ट मिनिस्टरलाई पहिले काम भन्दा भए चाहिँ फेसमा टक्क राख्ने, आफ्नो फोटो आज कुन चाहिँ ठाउँमा युएनमा कहाँ भाग ल्याएको छ त्यो तुरन्तै राखिहाल्ने, अथवा कामलाई भन्दा पनि बढी चाहिँ त्यसलाई चाहिँ वर्ड अफ माउथ अथवा केही कुराहरू चाहिँ त्यो आफूले केही कुराहरू गर्दाखेरि देखाउने चलनहरू चाहिँ बढी छ। त्यो कुराहरू चाहिँ अमेरिका पनि छ। अमेरिकामा पनि त तपाईँले देखिरहनु भएको छ नि, ट्विट गरिरहेको छ राष्ट्रपतिले जहिले पनि बिहान उठ्दाखेरिको 7 बजी नै ट्विट गरिसकेको छ। यो सबैतिर राजनीति लागेको छ। त्यसैले कोलकाताबाट चलाउनु बहुत गाह्रो छ, हामीलाई धेरै लामो समय लाग्न सक्छ। तर अमेरिकाले हेर्ने जुन दृष्टिकोणको कुराहरू यहाँले सोध्नु भएको छ, अमेरिकाले हेर्दाखेरि चाहिँ नेपाललाई इन्डिपेन्डेन्ट राष्ट्र नै हेर्छ। हामीले लिगल म्यापलाई गर्ने हो। अब बाहिर चाहिँ कसले बोल्छ, सोसाइटीको मान्छेले नेपाललाई मैले चिनेको छैन भन्दाखेरि पनि हाम्रो नेपालको आइडेन्टिटी नेपालीहरू नै रहन्छ।
त्यसमा चाहिँ अमेरिकाले चाहिँ अरू तरिकाले हेरेको जस्तो मलाई लाग्दैन। नेपाल पनि एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो। अब सानो हुनसक्छ, नेपालको रोल चाहिँ कम हुनसक्छ, एउटा पोभर्टी लेभलमा चाहिँ रिच छ, किनभने यहाँ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हामीसँग त्यति विकास भएको छैन। त्यो हिसाबले मात्रै हामीले माइनर लाग्न सक्छ। तर जुन स्वाभिमानको कुराहरू छ, इन्डिपेन्डेन्टको कुराहरू छ, त्यसमा पनि अमेरिकाबाट त्यस्तो भएको जस्तो मलाई लाग्छ। रिस्पेक्ट नै छ, हामीले त्यहाँ भेट्दाखेरि पनि सुरक्षा भेटाएको छौँ। हामीलाई डोमिनेट गरेको कुरा हामीले देखाएको पनि छैन। जस्तो मैले आफैले बहस गर्दाखेरि 30वटा स्टेटमा जाँदाखेरि त म पनि त नेपाली उनीहरूलाई थाहा छ नि त, मेरो कलरबाट पनि थाहा छ नि। तर कसैले पनि मैले जजले गर्दा एउटा हुन्छ नि व्यवहारको कुराहरू चाहिँ मैले गरिरहेको छु, त्यहाँबाट पनि थाहा हुन्छ नि। हामीले उनीहरूलाई पनि भनिरहेको छ म त नेपालबाट आएको भन्ने कुरा कतिचोटि हामी जजलाई पनि भन्छु। तर मैले त्यो व्यवहार चाहिँ मा कुनै भिन्नता, एउटा अमेरिकाको लहरलाई गर्ने भिन्नता रहेको मैले त्यस्तो देखाएको पनि छैन। र अमेरिकाको गभर्मेन्टले पनि फेरि त्यही कुराले सोच्छ। तर नेपालले के देखाएको छ भने त्यही हामीले जुन यहाँ कुरा गरिरहेको छौँ नेपाल कताबाट चलाएको छ, त्यहाँ पनि त्यही कुराहरू पनि हुन्छ। कहिलेकाहीँ अमेरिकामा नेपालीको के एउटा मेन्टालिटी छ भन्दाखेरि चाहिँ हामी कताबाट चलाएको छौँ अथवा हामीलाई चाहिँ मानेकै छैन। एउटा सामान्य अमेरिकामा त के हुँदैन, अमेरिकामा त फ्रिडम अफ एक्सप्रेसनको कुराहरू छ नि। एउटा राष्ट्रपतिले सानो कुरा बोल्दैमा त्यसलाई नेपालीहरूले फेसमा ठुलो बनाउँछ। त्यसमा हामीले विश्वास गर्नुपर्ने आधारमा हुन्छ। मैले देखाएको छैन त्यो कतिखेर बोलाएको छ भन्ने कुरा मलाई पनि थाहा छैन। जस्तो ट्रम्पले बोलाएको छ नेपाललाई के भनेर भने, तर मैले त्यो देखेकै छैन, सुनेको पनि छैन। भने त्यतिकै एउटा जुन हावा फैलाउने चाहिँ चलन छ नि, त्यो नेपालीहरूको यहाँ मात्रै नभएर अमेरिकामा त्यही ग्रुपहरू उहाँहरूले चलाइदिन्छ। ट्रम्पले यो भन्यो हामीलाई मारेन, त्यो कुन चाहिँ ठाउँमा त्यस्तो आएको छ? इस्यु नै भनेको छैन नि। उहाँहरूले त अर्कै कुराको चाहिँ पोलिसी लेभलमा उहाँको फाइट हो। किन रिपब्लिकन एउटा सरकार छ, एउटा पोलिसी ल्याउनुपर्छ भन्ने हो। तर त्यसलाई नेपाललाई टार्गेट गरेर भने नि, तर हाम्रो मेन्टालिटी के छ भने केही कुरा भने त्यो नेपाललाई नै यहाँ बढी गरे भन्ने कुरा त्यहाँ पनि छ। तर त्यहाँ पोजिटिभ ग्रुपहरू धेरै इन्क्रिज चाहिँ हुँदैछ। यसमा एउटा कुरा म के थाहा चाहन्छु भने त्यो हामीले चाहिँ यो ह्युमन ट्राफिकिङलाई पनि अलिकति कन्ट्रोल गर्न सक्छ। नेपालबाटै सुरुवात गर्नु पर्यो। अब यहाँबाट हाम्रो कन्ट्रीले नेपाल पनि अनि सेन्ट्रल अमेरिका पनि नेपाल कतिपयलाई थाहा पनि हुँदैन क्या। अब नेपाल भने सानो देश, अब सानो देश हो। अब नेपालको मात्रै छिर्दैन नि, हामी नेपालको मात्रै व्यक्तिहरूलाई हेर्दा ठुलो नम्बर हो भने नेपालीहरू चाहिँ दिनको 10-20 जना छिर्नु भने त चान्चोने कुराहरू पनि होइन। तर त्यो ह्युमन ट्राफिकको मारमा परेको नेपालीहरूले त्यहाँ पुर्याइन्छ। अब यताबाट कतिखेर के भएको छ भन्ने कुरा यहाँको गभर्मेन्टसँग रेकर्ड छैन, कुनै सिभिक सोसाइटीहरू पनि छैन, त्यसमा बहस पनि चलेको छैन। तर हामी एउटा के छ भने हामीले दोष दिने मात्रै चलाउँछ। त्यो पनि त बेचिकै हो नि। 60 लाख रुपियाँ एउटा गाउँको मुखियालाई बुझाउँछ, त्यही गाउँको मुखियाहरू चाहिँ दलाल छ। तपाईँ हामी चाहिँ त्यही गाउँमा जाने भने हामी तपाईँहरूलाई चाहिँ त्यहाँबाट चिनिया छैन। इभन तपाईँ हामीले विरोध गरेर हामीले लुटेर पठाउँछ गाउँमा। यो चलन त छैन नेपालमा। अहिले हामी त्यहाँ गएर त्यो चाहिँ जस्तो मैले इमिग्रेसनको बारेमा चाहिँ तिमीहरू यस्तो इलिगल काम चाहिँ नगर भने नेपालको कुनै कुनामा चाहिँ गएर मैले बहस गरेँ भने फेरि हामीले पनि लुटेर पठाउँछ। यो चलन त यहीँ छ नि। किनभने यो चलनहरूको अन्त्य चाहिँ कसले गर्ने? तपाईँ हामीले चाहिँ भोइस त उठाउनुपर्छ, मिडियामा पनि भोइस उठाउनुपर्छ। गभर्मेन्टको कुनै यसमा चासो नै देखिँदैन। अनि सेफ्टी निकायहरूको कुनै यसमा मैले चाहिँ अहिलेसम्म पहल चालेको देखिँदैन होइन। अब यो कुरा त सबैभन्दा विकराल परिस्थिति छ नि। 60 लाख तपाईँले खर्च गरेर फेरि नेपाललाई उहाँ पठाउने, फेरि तपाईँ नेपालमै फेरि रेमिट्यान्स फेरि ल्याउने। नेपालको पैसा यदि बाहिर नजाने भने त 60 लाख चाहिँ जुन उनीहरूसँग छ त्यसलाई बचाउनु पऱ्यो नि। एक मान्छेको चाहिँ 60 लाख, यहाँ त अहिले त सुनिरहेको 1 करोड। अब यो घरको पैसा त उनीहरूले 1 करोड पैसा भने त्यस्तो नेपालीहरू धनी पनि यहाँ रहेछ। अब त्यो पैसा कहाँबाट आउँछ? त्यो पनि त एउटा कौतुकताको विषय छ। अमेरिकामा बस्ने मान्छेले एउटा सामान्य ज्याला गर्ने मान्छेलाई चाहिँ $7-8 हामी जस्तै हामी उभिएर बसिरहेको छ, अहिले उभिरहेको छ, उभिएरै काम गर्छ, उनीहरू हार्डली $1 कमाउँछ। अब धेरै कमाउने चाहिँ 10-12 फिजिकल काम बढी गर्छ नेपालीहरूले चाहिँ। अब सबै मान्छेहरू त्यति भाग्यमानी चाहिँ हुँदैन। प्रोफेसनल जबहरू चाहिँ गरेर उनीहरू धेरै वर्षमा लाग्छ, त्यहाँ गएर पढ्नुपर्छ, प्रोफेसनल लाइसेन्सहरू लिनुपर्छ। त्यो गर्दाखेरि त फिजिकल लेबर नै गर्नुपर्ने हुन्छ। तर मलाई धेरैको व्यथा थाहा छ, नेपालीको कठिन कन्डिसनहरू त्यहाँ छ। जस्तो न्युयोर्क सिटीमा बस्दाखेरि 50-60 हजार नेपालीहरू छ र यहाँबाट हामीले कन्सेप्ट छ नेपालबाटै धेरै पैसाहरू आउँछ भन्ने कुरा। तर अमेरिकाको न्युयोर्क सिटीमा चाहिँ कस्तो खालको एउटा एक्सपेन्सिभ वातावरण छ। म एउटा मात्रै सिटीको यहाँलाई उदाहरण दिन लागेको, उसलाई चाहिँ $3-4 हजार कमाउँदाखेरि चाहिँ उसको त्यहीँ समाप्त हुन्छ। एउटा सिङ्गल अपार्टमेन्टमा तपाईँ व्यथा सुन्नुहोस्, त्यहाँको 50-60% नेपालीहरू अझै पनि अरूको चाहिँ फ्यामिलीसँग मिलेर बसिरहेको हुन्छ। उहाँलाई थाहा छ। अब एउटा प्राइभेसी हुँदैन, फ्यामिलीको प्राइभेसी। एउटा हस्बेन्ड वाइफ उनीहरू चाहिँ अर्को फ्यामिलीसँग मिलेर त्यो भाडा दिइरहेको हुन्छ, त्यो रेन्टल त्यति महँगो छ। त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई एउटा प्राइभेसीको पनि वातावरण छ। एउटा खाना पकाउने जुन चुलो ग्यास छ त्यसलाई तपाईँले एक्सचेन्ज गर्नुपर्छ, अथवा तपाईँले अगाडि पकाउनुपर्छ, पछाडि पकाउनुपर्छ। त्यति सजिलो त छैन। हामीलाई पनि रुनै मन लाग्छ एज अ लयरको रूपमा। जस्तो मैले अरू केसहरू पनि त्यहाँ देखिरहेको छु, डोमेस्टिक भाइलेन्सको कुराहरू पनि छ। नेपाली कुटकुट कुरापिट पनि त्यहाँ पनि गर्छ। मैले कति मान्छेलाई क्रिमिनल कोर्टमा गएर छुटाएको छु, आफूलाई रुनै मन लाग्छ। सोसाइटीमा चाहिँ नाम चलेकै मान्छेहरू चाहिँ कारबाहीमा परिरहेको हुन्छ। यो क्रम चाहिँ नेपालीको त्यहाँ पनि छ। तर एउटा चेतना चाहिँ छ। जस्तो श्रीमान श्रीमतीको त्यहाँ झगडाहरू चाहिँ पर्छ। यहाँ तपाईँ हामीले चाहिँ डिभोर्सको कुराहरू गर्छौँ, उता त अमेरिकामा झन् बढी छ।
त्यो केसहरूको चाहिँ जनक्रमहरू बढी छ नेपालीहरू चाहिँ। त्यहाँ एउटा मोडर्नाइजेसनको सोसाइटीमा जाँदाखेरि त्यसलाई रिसेप्सन प्रोसेस जुन हामीले कुराहरू गर्छौँ लिगलमा, त्यसलाई राम्रोसँग चाहिँ अमेरिकन सोसाइटी अथवा कल्चरलाई राम्रोसँग टाइम लिएर अडप्ट नगरिकन उनीहरूलाई प्रब्लम छ। बिचकोमा एकदमै ऱ्यापिडली चाहिँ जान खोज्छ, त्यसले गर्दाखेरि प्रब्लम आउने भने स्टेजको कुराहरू छ। र नेपालीहरूलाई खानाको यहाँ त पठाउँछन्, यहाँ त पठाउनु पऱ्यो। उनीहरूले जस्तो 60 लाख दिने मान्छेलाई त परिवारमा त $1000 त पठाउनु पऱ्यो नि कमाएर। उसले इन्डियन रेस्टुरेन्टमा काम गर्छ चाहिँ, इन्डियन रेस्टुरेन्टमा 12 घन्टा के अरे भाँडा माझेर काम गर्छ। उनीहरूले त्यहीँ खाना दिन्छ, त्यहीँ बस्न दिन्छ। उनीहरूलाई पनि त बाहिर फ्रिडमको कुराहरू चाहिँ आउँछ नि। त्यहाँ 7 दिनमध्ये 6 दिन त उनीहरू त्यहीँ गुजार्छ। त्यो गर्दाखेरि उनीहरू पीडा छ। त्यो न्युयोर्क स्टेटमा मात्रै होइन, बाहिर स्टेटमा पनि धेरै पीडाहरू छ। तर इन द मेन चाहिँ हामीसँग गर्व गर्ने आधार के छ भन्दाखेरि अहिले प्रोफेसनल ग्रुपहरू बढ्दैछ। र प्रोफेसनल ग्रुप बढ्दाखेरि हामी चारैतिर अहिले हार्वर्ड युनिभर्सिटीदेखि लगायत यता व्हाइट हाउससम्म हाम्रो भोलि के अरे एउटा जुन आधार सृजना भइरहेको छ नि, जस्तो भोलि मैले व्हाइट हाउसमा नपुगे पनि मेरो सन्तति, मेरो छोराछोरीले पुग्न सक्ने आधारहरू अहिलेदेखि सृजना भइसकेको छ। त्यो त हामीले केही पक्कै पनि गर्न सक्छौँ नि। तर मलाई के लाग्छ भने उहाँले अघि नै कुरा निकाल्नु भएको छ, उनीहरूले पनि जस्तो उनीहरूको त्यो जेनेरेसनले पनि नेपाललाई केही कुराहरू दिन सकेको खण्डमा चाहिँ अब अहिले भन्छ नि एउटा तपाईँले हिजो सुन्नुभएको होला, आस्कर कतिजनाले हेर्नुभयो त्यो एकाडेमी अवार्ड, त्यो इजिप्सियन एउटा बोर्न त्यो के अरे एक्टरले चाहिँ जितेको थियो। उसले त्यहाँ एउटा राम्रो स्पिच दिएको थियो। यो अहिलेको जुन हाम्रो 3rd जेनेरेसन अमेरिकनहरू छ, हामी इमिग्रान्टको छोराछोरी हो भन्ने ऊ त जन्म त्यही हो, तर एउटा इम्प्याक्ट चाहिँ त्यस्तो पर्छ। इमिग्रान्ट सोसाइटीहरूले नै यदि उनीहरूलाई जस्तो इजिप्सनलाई एकदमै राम्रोसँग आउँछ, इजिप्सियन सोसाइटीलाई पनि उसले केही दिइरहेको छ। त्यस्तै गरेर नेपालको सोसाइटीको त्यहाँको बच्चा बच्ची जति पनि हुर्किरहेको छ नि, त्यो पक्कै पनि उनीहरू पोजिटिभ छ। यहाँबाट जाँदाखेरि एउटा माहौल छ। पुरानो जाँदाखेरि नेपालको त्यो हल्ला फैलाउने क्रम एउटा त्यो नेगेटिभिटी त छँदैछ, तर त्यो बिस्तारै बिस्तारै चाहिँ कम, आई थिङ्क त्यो चाहिँ कम हुँदै जान्छ। त्यसले गर्दा अब यो पीडा त छँदैछ हेर्नुहोस्, किन नेपालीहरू त यहाँ बसेर मात्रै पीडा सोध्छन्, तर कहिलेकाहीँ मलाई यसो लाग्छ संसारको पीडा छ, कहिलेकाहीँ संसारिक पीडा छ। अब मलाई पनि लिगल सेक्टरमा कहिलेकाहीँ मुद्दाहरू हेर्दा के लाग्छ भने कहिलेकाहीँ तिम्रो पीडा मात्रै मैले कति बुझ्ने, कहिलेकाहीँ मेरै पीडा पनि तिमीले बुझेपछि कति राम्रो हुन्थ्यो भन्ने आफूलाई चाहिँ त्यो फिल हुन्छ। तर अहिलेसम्म धेरै कमले सोध्छ मलाई तपाईँको पीडा के छ, तपाईँ त्यहाँको लयर तपाईँसँग पीडा हुँदैन भन्ने चाहिँ धेरैलाई चाहिँ त्यो छ। तर हाम्रो पीडा बुझाएको होइन, हाम्रो पीडा पनि छैन, हाम्रो बाध्यता पनि छ धेरै कुराहरू गर्नुपर्ने कुरा। त्यो एउटा हामीलाई चाहना हुन्छ हामीलाई पनि कसैले पीडा गरोस्। जस्तो हामीले डिभोर्सको केसहरू हेर्दाखेरि मैले 15 जना कहिलेकाहीँ त्यस्तो भेट्छु कि त्यो श्रीमान श्रीमतीको पनि रुँदै आउँछ है 2 जना। अब मलाई फेरि अब सेन्सिटिभ मान्छे मलाई चाहिँ त्यो लिगल सेक्टरमा फेरि त्यस्तो केसहरू आउँदाखेरि चाहिँ अलिकति भावुक तरिकाको उनीहरूको छोराछोरी हामी देख्छौँ। यो कुराहरू त उहाँलाई किन हामीले यस्तो सेयर गरेका छौँ नि, यो कमन कुरा छ। अब लोग्ने स्वास्नीको झगडा पर्छ, तर हामीलाई एउटा चाहना के हुन्छ भने कहिले पनि उनीहरू 2 जना चाहिँ छुट्टिएर एउटा हाम्रो प्राइमरी एथिक्स भनेर मुद्दा लड्ने हुँदैन कि त्यहाँ मेडिटेसन प्रोसेसमा चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याउने। त्यो पनि मिल्छ कहिलेकाहीँ, तर कति उनीहरूको बिछोडिएको घटनाहरू पनि छ र बालबच्चाहरूलाई पनि अप्ठ्यारो सिचुएसनमा पुर्याएको घटनाहरू नेपालीहरूबाटै छ। तर मलाई खासमा लाग्छ डोमेस्टिक भाइलेन्सको कुराहरू चाहिँ यो अलिकति सेन्सिटिभ इस्यु भएको हुनाले त्यो चाहिँ नहोस्, किनभने त्यो परिरहेको छ। खालि एउटा मैले भावनात्मक कुराहरू मात्रै यहाँलाई सेयर गरेको। र जुन मैले यहाँ चाहिँ भाडा तिर्ने रेन्टल अपार्टमेन्टमा बस्ने अहिले पनि नेपालीहरू चाहिँ 5-7 जना चाहिँ एउटै जस्तो 2000 भन्दा तल त त्यहाँ भाडा पाउँदैन, $18,000 गएर सामान्य कोठा पाउँछ। त्यसमा पनि 4-5 जना नेपालीहरू चाहिँ खाना पालो पकाउने जुन मैले देखिरहेको छु त्यसले पनि आफूलाई टच गर्छ। मलाई एउटा होप छ 8-10 वर्षभित्र नेपालीहरूको त्यहाँ पनि समुन्नत नेपालीहरू चाहिँ त्यहाँ हुनेछ, क्रमहरू चाहिँ बढ्नेछ। त्यो त अब न्युयोर्क सिटीमा, किनभने मान्छेहरू अलिक ठुलो सिटीमा बढी बस्न चाहन्छन्। जस्तो तपाईँले टेक्सासदेखि लिएर अरू राज्यमा नेपालीहरू छ, सबै राज्यमा नेपालीहरू छ, तर सेफ्टीको कुराहरू चाहिँ इम्पोर्टेन्ट गर्छ। अमेरिकामा चाहिँ धेरै मान्छेहरूले ज्यान गुमाएको छ, स्टेजको लेभल हाई हुँदाखेरि पनि आत्महत्या गरेको पनि 32-34वटा घटनाहरू पुगिसकेको छ। त्यो नेपालीहरूको त्यहाँ पनि समस्या छ। तर हाम्रो रोल चाहिँ के हो भन्दाखेरि जस्तो म एनआरमा पनि अहिले इलेक्सन कमिटीमा पनि म अब त्यहाँ छु, अहिले म नेपालमा छु, भोलि गएर इलेक्सन गराउनुपर्छ। हामीले चाहिँ एउटा सेन्सिटिभ रोल हुन्छ, मैले त्यो बोल्न मिल्दैन कुनै पनि त्यो विषयहरूमा चाहिँ त्यहाँ हामीले फेरि केही परेन कन्ट्रोभर्सियल पनि हुन्छ। तर एउटा चाहना छ एनआरएनमा चाहिँ त्यहाँ बसेर केही कुराहरू चाहिँ नेपालको लागि पनि हामीले गर्न सक्ने। तर त्यही टाइममा चाहिँ हाम्रो लागि पनि केही कुराहरू चाहिँ यहाँको गभर्मेन्टले चाहिँ त राख्नु त पऱ्यो नि। भोलि गएर इन्भेस्टमेन्ट त एउटाले गर्छ, भोलि उसले पैसा लैजान सक्ने वातावरण त यहाँ पनि लगानी गर्न सक्नु पऱ्यो, अथवा उसले पनि त लानु पाउनु पऱ्यो नि। जस्तो एउटा ल चाहिँ आएको छ, उहाँलाई रवि सरलाई मुकुन्द सरलाई थाहा छ, उहाँहरू यो विषयमा हुनुहुन्छ, उहाँलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, तपाईँ यही विषयमा हुनुहुन्छ। हामीसँग त्यो 1990को त त्यतिखेर मलाई ल थाहा छ है। अब यसपालि चाहिँ के भएको छ मलाई थाहा छैन, अपडेट तपाईँहरूबाट अलिकति त्यो रहर छ। चाहना के छ भने लगानी चाहिँ गर्ने, नेपालको सोसाइटीलाई प्रत्येकलाई चाहिँ के अरे दिने, तर त्यहाँबाट $5-7 हज़ार उसले कमाएको चाहिँ जुन लिगल पैसा छ त्यसलाई चाहिँ उसले लान सकेन भने
किन उनीहरू त त्यहाँ पनि बस्छन् नि, उनीहरूको लगानीलाई त सुरक्षित राख्नु पऱ्यो नि नेपालमा दिइसके पछाडि। यो अलिकति वातावरण चाहिँ अझै पनि हामीले बनाउन सकेको खण्डमा मात्रै बढी चाहिँ नम्बरहरू चाहिँ आउने देखिन्छ। त्यो चाहिँ अलिकति लिड गर्नु पर्यो क्या। यसलाई चाहिँ अब हामीले चाहिँ यो लिगल मिडिया सेक्टरबाट यहाँ हाम्रो चाहिँ कानुन छ नेपालमा, कानुन छ तर कार्यान्वयनमा कठिनाइ एक्सचेन्जको कुरा। 1 वर्षपछि लगानी गरेको 1 वर्षपछि त्यो लगानीबाट आउने प्रफिट हाम्रो विदेशी लगानीकर्ताको हक भएन, स्पेसल प्रोभिजन हो त्यो। त नेपालीले विदेशमा लगानी गर्नको लागि चाहिने जुन कुरा छ नि त्यो त्यसमा फेरि रेस्ट्रिक्सन छ कि विदेशीहरूको कुनै रेस्ट्रिक्सन छैन। विदेशीले नेपालमा लगानी गरेको कुनै लिमिट छैन होइन। नेपालीले विदेशमा पैसा लान खोज्यो भने त्यो अवस्थामा लिमिट छ क्या। त्यो कुरामा चाहिँ लिमिटेसन छ। त्यो पनि एउटा अलिकति कहिले अब जस्तो न्युयोर्कमा कसैले एउटा रेस्टुरेन्ट खोल्न हुन्छ नि व्यवसायिक रूपमा जसरी 60 लाख रुपियाँ त्यो ज्यान जोखिम लिएर चाहिँ त्यो सेन्ट्रल अमेरिका गर्नको लागि रेस्ट्रिक्सन गर्ने कानुन छ कि। अनि विदेशमा त्यसले नेपालको प्रचार पनि हुन्छ, नेपालको इकोनोमी उसको बढ्यो भने त उसले लिएर दिँदैन। ट्राभल गर्न ज्यादा जस्तै म बिजनेस गर्छु भने कमसेकम 20-50 हजार डलरसम्मको मैले एउटा बाकायदा बिजनेस प्रपोजल लिएर होइन उहाँ जस्तो लयरले चाहिँ त्यसमा के कर्पोरेट ल अब यसो गर्नुपर्छ। हामी यतापट्टिको चाहिँ मिडिया लयरको साथीहरू हाम्रो क्याम्पेन जारी गर्नुपर्छ उताबाट हामीले गर्ने। छुट्टै टपिक खालि एउटा सप्लिमेन्टल कुरा। 18 कि 19 सालमा एउटा विदेशमा लगानी गरेर प्रतिबन्ध लगाउने ऐन भन्ने छ कि नेपालमा। 18 साल कि 19 सालमा बनेको ऐन अहिले पनि कायमै छ। गाह्रो छ उहाँहरूलाई चाहिँ। तर किनभने मैले के सिकाएको छु यहाँको जस्तो कम्पनीहरूलाई चाहिँ एउटा मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ अमेरिकामा लगेर त्यसलाई अरू बिजनेसमा चाहिँ जस्तो धेरै व्यापारी चाहिँ गएको छ। मैले त्यो केसहरू हेर्दाखेरि चाहिँ तर उहाँहरूलाई पनि एकदमै कम्प्लेक्स सिचुएसनमा चाहिँ पैसाहरू लाँदाखेरि नेपालबाट एकदम कठिनाइ सिर्जना भएको जस्तो मैले L1 भिसासम्म दिएको छु। नेपालको व्यापारले यहाँ चाहिँ एफिलिएटेड कम्पनीहरू यहाँ राख्ने अथवा अमेरिकामा गएर सब्सिडियरी कम्पनीहरू खोल्ने, मल्टिनेसनल ब्रान्चहरू खोल्ने जुन एउटा चलन छ त्यसलाई चाहिँ अमेरिका पनि व्यापार चाहिँ हामीले धेरै लान खोजिरहेको छौँ। नेपाललाई नै फाइदा हुन्छ त्यो गर्दाखेरि चाहिँ यहाँको कम्पनीको एउटा जुन इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ बढ्छ। त्यसलाई नेपालमा मात्रै सीमित राख्नु हुँदैन। नेपाली व्यापारीहरू, नेपाली बिजनेसम्यानहरूदेखि लगायत यहाँको चाहिँ सोसाइटी पनि इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ पुग्नुपर्छ र कानुन नेपालको सरकारले यहाँको सिभिक सोसाइटीले त्यसको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। तपाईँको कुनै अरू यतापट्टि साथीहरूको इमिग्रेसन सम्बन्धी अथवा इन्टरनेसनल बिजनेस यस्तै क्वेसन छ भने तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। हामी अघिदेखि नै यता सर हामीले कुरा गऱ्यौँ नि जसरी धेरै जसो तपाईँ कहाँ आउनेहरू क्लाइन्टहरू या तपाईँले बहस गर्नुपर्ने विषय हुन त अघि कुरा गऱ्यौँ हामीले डोमेस्टिक भाइलेन्सदेखि लिएर अब तपाईँको धेरै कुराहरू डिभोर्सदेखि धेरै छन्। तर पनि तपाईँका धेरै जसो बहस गर्नुपर्ने विषयहरू कस्ता आउँछन्, कस्तो नेपालीहरू त्यहाँ बस्ने नेपालीहरूका के समस्या छन्? धेरै तपाईँ राम्रो क्वेसन सोध्नुभयो। केस भन्नाले चाहिँ त्यहाँ चाहिँ इमिग्रेसन नै हो। किनभने 50-60% नेपालीहरूसँग त्यहाँको डकुमेन्टेसन चाहिँ हुँदैन। त्यो नन इमिग्रेन्ट भिसालाई मात्रै डकुमेन्टेसन भनिँदैन। उनीहरू सर्टेन समयको लागि टेम्पोररी भिजामा गएको हुन्छ, फेरि नेपाल फर्किनुपर्छ र यदि नेपाल फर्किन भने आउट अफ स्ट्याटस हुन्छ, काम पनि गर्न पाउँदैन। र उहाँहरूको एउटै उद्देश्य होइन चाहिँ के हुन्छ भने अमेरिकामा यदि बस्न चाहने व्यक्तिहरूलाई चाहिँ कसरी ग्रिन कार्ड चाहिँ प्राप्त गर्ने, त्यो केसहरू चाहिँ बढी केसहरू चाहिँ हुन्छ। र त्यो बाहेकको असालमको केसहरू पनि हामीले सेटल गर्न सकिन्छ। कसरी गरिरहनु भएको छ? हामीले सेटल गर्दाखेरि त्यसको 5-7वटा चाहिँ म तपाईँलाई सामान्य रूपमा भन्छु एउटा इम्प्लोइमेन्ट सम्बन्धी केसहरू जस्तो मानुस कम्पनीले स्पोन्सर गर्यो भने कुनै व्यक्तिहरूलाई त्यसलाई चाहिँ ग्रिन कार्डको लागि चाहिँ गर्ने अथवा नेपालमा भएकै व्यक्तिहरू पनि हामीले चाहिँ यहाँको ठुल्ठुलो चाहिँ आर्टिस्टहरूलाई लगायत धेरै म अहिले चाहिँ त्यो नामहरू चाहिँ नभनौँ, यसमा एथिक्सको कुराहरू पनि छ। नेपालबाटै 100 मान्छेहरू मैले त्यो केसहरू हेरेको छु। डाइरेक्ट चाहिँ नेपालबाट अमेरिका नगइकन अमेरिकामा चाहिँ नेपालबाट जान सकिने ग्रिन कार्डको केसहरू चाहिँ त्यसलाई भन्छ हामीले एक्स्ट्राअर्डिनरी भिजा। त्यसलाई असाधारण क्षमता भएको जस्तो नेपालमा चर्चित मान्छेहरू कुनै पनि सेक्टरमा साइन्समा, आर्टमा, एथलेटिक्समा अथवा एजुकेसन त्यही सेक्टरमा चाहिँ यदि नाम चलेको व्यक्तिहरू छन् उहाँहरूले चाहिँ एक्स्ट्राअर्डिनरी भिजामा पनि मैले 100 केसहरू नेपालबाटै पनि यहाँ अमेरिका नगएको व्यक्तिहरूलाई पनि हामीले चाहिँ त्यो हेरिरहेका छौँ र उहाँहरू सफल पनि हुनुभएको छ, अमेरिका गएर सेटलमेन्ट पनि हुनुभएको छ। एउटा त्यस्तो खालको केसहरू पनि छ। र इमिग्रेसन भनेर चाहिँ एकदमै डिटेलमा छ। फेरि अब यो इम्प्लोइमेन्ट बेसको कुरा गर्दाखेरि पनि अहिले हाम्रो यो सामान्य उसमा चाहिँ सम्भव नहोला, तर यसमा कम्पनीले स्पोन्सर गर्ने, आफैले गर्ने अथवा चाहिँ उनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट बेसिसबाट नभइकन कुनै रिलेटिभ मेथडबाट तपाईँको जस्तो हस्बेन्ड वाइफ अब त्यहाँको चाहिँ कुनै प्यारेन्ट्सहरू भयो भने त्यस्तो अवस्थामा चाहिँ ग्रिन कार्ड होल्डर प्यारेन्ट्स अथवा चाहिँ सिटिजनसिपले चाहिँ फेरि लान पाउने त्यस्तो खालको प्रोभिजनहरू पनि छ। र अर्को केसहरू भनेको त्यहाँ चाहिँ असालम, अब असालमको बारेमा मैले पब्लिक फोरममा अहिले चाहिँ व्याख्या गर्न त्यति सम्भव छैन। यो अलिकति सेन्सिटिभ इस्यु भएको हुनाले असालममा त्यति व्याख्या नगरौँ।
तर नेपालको थुप्रो केसहरू पनि अहिले इमिग्रेसन कोर्टमा पनि पेन्डिङ छ। उनीहरूले चाहिँ अदालतमा चाहिँ जाँदाखेरि चाहिँ असलनको केसहरू लगायतको चाहिँ एकदमै व्यापक एरियाहरू छ, जस्तो मिडियाहरूलाई चाहिँ आई भिजाहरूको कुराहरू छ, नन इमिग्रेन्ट भिजाहरूको कुराहरू छ। तर प्रोबेबल सम्भावना नेपालीहरूको सबैभन्दा समस्या भनेको के भने कसरी काम गर्न पाउने, त्यहाँ गएर कसरी चाहिँ ग्रिन कार्ड बनाउने, नेपालबाट अमेरिका चाहिँ सेटलमेन्ट प्रोसेस चाहिँ कसरी गर्ने, अमेरिकामा बसेर थाहै बसोबास गर्ने र नेपाललाई कन्ट्रिब्युसन गर्ने उहाँहरूको चाहना त छ। मैले अघि नै भनेको छु, एउटा सर्कलमा छिर्सिके पछाडि नेपाली त्यहाँ छिर्सिके पछाडि त्यहाँबाट चाहिँ बाहिर आउन चाहिँ उसले चाहेर पनि सक्दैन। त्यो कुरा 80% चाहिँ लागु हुन्छ। कसैलाई फाइनेन्सियल कन्डिसनको कुराहरू छ, कुनैलाई चाहिँ त्यहाँ गएर एउटा अपर्च्युनिटीको कुराहरू छ, कसैलाई फेरि नेपालको सोसाइटीको लागि एउटा देखाउने अथवा त्यताबाट गर्ने भन्ने कुराले चाहिँ के अरे छ र कोही मान्छेहरू अर्कै तरिकाले चाहिँ प्रभावित छ। कुन प्रोफेसनको मान्छेलाई अलिक सजिलो त्यो हजुरले भनिरहनु प्रोसेसमा कुन प्रोफेसनको मान्छे नेपालबाट गयो भने अलिक सजिलो छ? यहाँ एउटा प्रोफेसनले सजिलो, अर्कोलाई चाहिँ डिफिकल्ट भन्ने कुरा त्यस्तो छैन। त्यो केस बाई केस बेसिस उसको चाहिँ एउटा नेचर अफ केसमा डिपेन्ड गर्छ। हामी हेर्दाखेरि टेबलमा चाहिँ यदि क्लाइन्टहरूले केस ल्याएर फेरि मैले हेर्दाखेरि तपाईँको सम्भावना छ, तपाईँको सम्भावना चाहिँ छैन। तर एउटै कुरा हामी ग्यारेन्टी चाहिँ गर्न मिल्दैन, त्यो लयरको एथिक्सको विरुद्धमा पर्छ। यदि ग्यारेन्टी गरेको छ लयर छ त्यस्तो फेरि डिसिप्लिनर पर्छ लयर चाहिँ म तपाईँलाई यो जिताइदिन्छु भन्न चाहिँ मिल्दैन। किनभने हामीले चाहिँ केसहरू हेर्दाखेरि चाहिँ यो केसमा अलिकति पोजिटिभ एस्पेक्ट छ भन्न मिल्छ, स्ट्रङ छ भन्न मिल्छ, विक छ भन्न मिल्छ। तर एउटा प्रोफेसरलाई चाहिँ फेरि सपोर्ट माथि हुने, अर्कोलाई चाहिँ नहुने हुने कुराहरू चाहिँ हुँदैन। त्यो चाहिँ सबै एभिडेन्सको आधारमा, डकुमेन्टको आधारमा, हामीले पेस गरेको आधारमा। हामीसँग फेरि अदालत मात्रै छैन केसहरू हेर्ने, जुन तरिकाले चाहिँ नेपालमा खालि अदालतमा मात्रै केसहरू यहाँ लडिन्छ, अमेरिकामा फेरि जस्तो इमिग्रेसन केसहरू चाहिँ फेरि अर्को निकायले चाहिँ होमल्यान्ड सिक्युरिटीले पनि केसहरू चाहिँ हेर्छ, युएससिआइएसले केसहरू हेर्छ। र हामीसँग फेरि अमेरिकामा मैले बहस गर्दाखेरि चाहिँ जुन नेपालमा हाम्रो चाहिँ उहाँहरूले प्रोग्राम जुन राख्नु भएको छ त्यसमा पर्सि बहस हुन्छ, मिडियाको साथीहरूलाई पनि त्यहाँ हामीले इन्भाइट चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँ हाम्रो बहस हुँदैछ नेपालको अदालत र अमेरिकाको अदालतमा चाहिँ के समानता छ, के प्रोसेसहरू चाहिँ के छ लिगल मेथडको बारेमा चाहिँ। र मैले अदालतको प्रक्रिया चाहिँ उहाँहरू त यताको विज्ञ हुन्छ, अमेरिकाको बारेमा भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ सामान्य कोर्टहरूदेखि लिएर माथिल्लो कोर्टमा, इभन हामीलाई चाहिँ यहाँको डिस्ट्रिक्ट कोर्ट भन्छ नि, न्युयोर्क स्टेटमा त्यही डिस्ट्रिक्ट कोर्टलाई सुप्रिम कोर्ट भन्छ। त्यहाँको अलिकति वर्ड डेफिनेसनहरू चाहिँ फरक छ। त्यो सुप्रिम कोर्ट एउटा मात्रै हुँदैन फेरि चाहिँ, जुन कुरा हाम्रो डिस्ट्रिक्ट कोर्टमा यहाँ चाहिँ भइरहेको छ, अमेरिकामा चाहिँ त्यस्तो सुप्रिम कोर्टहरू चाहिँ हाम्रो न्युयोर्क स्टेटमा चाहिँ अरू स्टेटको स्टेट अनुसारको लहरू चाहिँ फरक छ लोकल लेभलमा चाहिँ। र इमिग्रेसन लगायत अरूमा नेपालीको तपाईँले कुरा सुन्नु भएको छ, त्यो मात्रै मैले हेर्दैन। मैले न्युयोर्क स्टेटमा चाहिँ लोकल केसहरू पनि हेर्छु। मैले सिभिल लिटिगेसनको कुराहरू आउँछ, सिभिलमा जम्मै कुराहरू पर्छ, यो कन्ट्र्याक्ट लको कुराहरू चाहिँ पर्छ, कर्पोरेट सेक्टरको कुराहरू पर्छ, ल्यान्ड टेनेन्टको कुराहरू छ, विशाल एरियाहरू छ। यो कर्पोरेट सेक्टर भन्ने बित्तिकै त्यसले सबैलाई चाहिँ कमर्सियल लिटिगेसनहरू लगायत ल्यान्ड टेनेन्टको कुराहरू यहाँ मुद्दा परिरहेको छ। नेपालमा चाहिँ एउटै कुराहरू छैन, यहाँ त घरबेटले जति पैसा दिए पनि हुन्छ, त्यहाँ अमेरिकामा त्यस्तो छैन। अमेरिकामा एउटा सामान्य चाहिँ रेन्टल दिइसके पछाडि त्यो एउटा एग्रिमेन्टको आधारमा चाहिँ हुन्छ, त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। तर ल्यान्डलले चाहेर पनि निकाल्न सक्दैन। त्यहाँ चाहिँ तपाईँले लिइसके पछाडि टेनेन्ट ल्यान्डलको लहरू चाहिँ एकदमै दह्रो छ। नेपालमा त्यसको चाहिँ कुनै हिसाब किताब छैन। त्यो मलाई उहाँहरूले भन्नु होला, म सिक्छु साथीहरूसँग। तर अहिलेसम्म पनि त्यसमा हाम्रो आवाज उठाउनु पनि जरुरी छ। यस्तो केसहरूमा त्यो हामीले धेरै त्यहाँ बहस पनि गर्छ। अनि त्यो बाहेकको चाहिँ एउटा ब्याङ्क्रप्सी, अब नेपालमा पनि हुनसक्छ कम्पनीहरूको ब्याङ्क्रप्सी, कम्पनीहरू चाहिँ काँड परिँदाखेरि चाहिँ मुद्दाहरू हाल्ने उहाँहरूलाई थाहा छ। त्यो केसहरू पनि मैले हेर्छु न्युयोर्क स्टेटमा चाहिँ। त्यस्तो नेपालीहरूको पनि पर्छ, अरू कम्युनिटीको पर्छ। तर हामी एउटा लिमिटेड नेपाली नम्बर भनेर मात्रै हेर्दैनौँ। जुनसुकै कम्युनिटीको आयो भने हामीले केसहरू चाहिँ त्यो केसहरू हेर्छौँ। तर नेपालीको समस्या अझै पनि त्यहाँको जति पनि नम्बरहरू छ सबैको समस्या भनेर चाहिँ इमिग्रेसन सम्बन्धी नै हो। जस्तो यहाँबाट हामीले ग्रिन कार्डको सिधै केसहरू बनाएर चाहिँ त्यहाँ जान्छौँ ग्रिन कार्ड लिएर। तर नेपालीहरू 10औँ-20औँ वर्षसम्म पनि ग्रिन कार्ड छैन। उनीहरूको पीडा अर्कै छ। अब यो पीडा सुनाउँदाखेरि तपाईँहरूलाई पनि आँखाबाट आँसु आउँछ। उहाँहरूको चाहिँ यहाँ बच्चाहरू हुर्किसकेको हुन्छ, एउटा बच्चाले चिन्न छोडिसकेको छ, श्रीमती श्रीमानले चिन्न छोडिसकेको हुन्छ। 10-15 वर्षसम्म अमेरिकामा गएपछि पछाडि फेरि यता आयो भने फेरि उताको यात्रा सम्भव छैन। अब एउटा बार लाग्छ। आउट अफ स्ट्याटस बसेको मान्छेहरूले पनि 13 मिलियनभन्दा बढी छ। त्यहाँ चाहिँ त्यसमा केही सर्टेन पर्सेन्ट नेपालीहरूको पनि छ। उहाँहरूको अहिलेसम्म पनि 10-15 वर्षमा ग्रिन कार्ड नभएको त्यस्तो अपर्च्युनिटी के अरे त्यो त्यहाँ डिफिकल्टिजहरू नेपालीहरू जुन भोगिरहेको छ त्यो सुन्दाखेरि एउटा जुनसुकै व्यक्तिलाई पनि एउटा हुन्छ नि भाविवल हुने तरिकाहरू छ। बच्चाहरू सानो 2 वर्षको बच्चा छोडेको बच्चा चाहिँ यहाँ आउँदासम्म 22 वर्षको हुन्छ। त्यसपछि उनीहरूको चाहिँ एउटा एफेक्सन हुन्छ नि, एउटा प्यारेन्टहुड चाहिँ कुराहरू चाहिँ त्यहाँ हुँदैन, एउटा टच हुँदैन। त्यस्तो पनि हामीले देखिरहेका छौँ। र मलाई पक्कै पनि आशा छ भोलिको एउटा विश्वास चाहिँ मैले के लिएको छ भने भोलि अब दुईटै पार्टीको चाहिँ डेमोक्रेटिकका जुन पार्टी छ, जुन रिपब्लिकन पार्टीहरूको यो जुन गभर्मेन्टको कुराहरू छ, एउटा नेगोसिएसनको आधारमा यदि राम्रो लहर चाहिँ आएको खण्डमा
नेपालीहरूले पनि पक्कै पनि त्यहाँ ग्रिन कार्ड पाउने, यतापट्टि फेरि रेमिट्यान्सहरू ल्याउन सक्ने र केही कन्ट्रिब्युसन नेपालमा पनि दिन सक्छ। अब तपाईँहरूले टिपिएसको कुरा त हामीले नारायणजीले भनिसक्नु भएको छ। अहिले हाम्रो अहिले 15,000 नेपालीहरूले टिपिएस ल्याएको थियो, अब जुनमा समाप्त हुँदैछ। तर अहिले मुद्दा परेको छ कोर्टमा चाहिँ, यहाँको नेपालीहरूले अहिले फर्किन सक्ने कन्डिसनहरू चाहिँ छैन। अमेरिकामा उहाँहरूलाई केही समयको लागि भए पनि त्यो बस्न पाउनुपर्छ। नेपालको अहिले पनि इम्प्रुभमेन्ट भएको छैन भन्ने कुराहरू चाहिँ छ, केही हदसम्म इम्प्रुभमेन्ट भएको छ। तर त्यहाँ बस्ने नेपालीहरूलाई यहाँ आउँदाखेरि त समस्या त उही त हो नि। यहाँ आउँदाखेरि त नेपाललाई पनि गाह्रो छ नि पक्कै पनि। उहाँहरूले त परिवारलाई पैसा पठाएको छ, रेमिट्यान्स त नेपालमा पनि भित्रिएको छ, त्यसले एउटा इकोनोमिक सस्टेन भइरहेको छ। त्यसैले यो हामीले पनि चाहिँ त्यहाँको भोइस उठाउने क्रम जारी छ। लयरको रूपमा पनि हामीले त्यसलाई टिपिएसलाई चाहिँ भोलि गएर अल्टिमेट सोल्युसनहरू दिनुपर्छ भन्ने हामीले क्याम्पेन पनि त्यहाँ गरेका छौँ। हामीले त्यो ग्रिन कार्डहरू दिनुपर्छ, उनीहरूले चाहिँ अमेरिकामा बस्न पाउनुपर्छ भन्ने खालको चाहिँ समस्या धेरै छ। अब त्यो केस बाई केस बेसिस हामीले हेर्दाखेरि जस्तो मैले अहिले मेरो आफ्नो ल फर्ममा मैले के गर्छु भने तपाईँहरूले सेयर गर्न चाहन्छु। अहिले म 10 देखि 15 जनाको केसहरू मात्रै मैले लिगल एडभाइसको लागि चाहिँ उहाँहरूलाई टाइम दिने, अनि मैले कर्पोरेट सेक्टरको बढी केसहरू हेर्ने भएको हुनाले त्यसलाई चाहिँ सेवाहरू दिने। र मैले अघि नै भनेको छु, यहाँ गरिब नेपालीहरू पैसा तिर्न नसक्ने नेपाली अमेरिकामा पनि छ, त्यहाँ पनि प्रोबोनो गर्नुपर्ने हुन्छ। लयरको हिसाबले भोलि त्यो मेरो आफ्नो रेकर्डमा पनि आउँछ। उहाँहरूलाई पनि फ्री सर्भिस अथवा चाहिँ उनीहरूलाई चाहिँ पैसा घटाएर सर्भिसहरू हामी गरिरहेका हुन्छौँ। तर त्यो सबैलाई सम्भव छैन। म पनि प्राइभेट प्र्याक्टिसनर फेरि टाइम्स कर्नल अफिस छ, हाम्रो त्यो कुरा छ। तर मेरो आफ्नो पर्सनल लेभलबाट गर्न सक्ने कुराहरू चाहिँ तपाईँहरूले मेरो हेर्नु होला, तपाईँले सर्वे गर्न सक्नुहुन्छ। हामीले धेरै ठाउँमा बोल्दै आएका छौँ। मेरो पनि त्यहाँ अब अहिले यहाँबाट गइसके पछाडि म फेरि 20-25वटा स्टेटमा इमिग्रेसन सम्बन्धी नै म सेमिनारमा फेरि जाँदैछु। मेरो फेरि त्यहाँ चाहिँ म कम्युनिटी सर्भिसको लागि पनि म त्यहाँ बोलिरहेको हुन्छु। इमिग्रेन्ट कम्युनिटीहरूको लागि डिफेन्स त्यहाँ म गरिरहेको हुन्छु। केही पनि फरक पारिरहेको चाहिँ छ। तर नेपालीहरू एकैचोटि सबैले त्यहाँ ग्रिन कार्ड हुने त्यो सोल्युसन हुने भन्ने कुराहरू चाहिँ होइन। अझै पनि त्यहाँ वर्षौँ लाग्छ। जुन व्यक्तिहरूले 10-15 वर्षसम्म पाएको छैन त्यो उहाँहरूले झन् कम्प्लिकेसनहरू चाहिँ बढ्दै जान्छ। हजुर, यदि अरू कुनै क्वेसन छ? अमेरिकामा अमेरिकन लगायत त्यहाँ त अब संसारभरिका नागरिकले जस्तै अब यहाँहरूलाई अब गौतम बुद्ध नेपालमा जन्मेको भन्दाखेरि यो रियालिटी सो हुन्छ या चाहिँ होइन गौतम बुद्ध त इन्डियामा जन्मेको भन्छन्। एकदम सठिक क्वेसन सोध्दैछु मैले। फर्स्ट पोइन्ट यो। अनि सेकेन्ड क्वेसन चाहिँ मेरो चाहिँ नेपाली राजदूत पनि त्यहाँ हुनुहुन्छ। अब नेपालबाट एकजनालाई जानुहुन्छ, उहाँले त्यहाँ जागिर मात्रै खानुहुन्छ या चाहिँ तपाईँको अमेरिकाको सरकारसँग केही कुरामा चाहिँ कोअर्डिनेसन हुने गर्छ? नम्बर दोस्रो क्वेसन यो दुईवटा क्वेसन तपाईँले मलाई अब डरौसँग सोध्नुहुन्छ, किनभने मैले उहाँले पनि सोध्नुहुन्छ त्यहाँको राजदूतले पनि पहिला भन्दाखेरि मैले फेरि इभालुएसन गर्दाखेरि फेरि त्यसलाई गर्नुपर्छ। मेरो धेरै त्यहाँको गभर्मेन्टको त्यहाँको वार्स लगायतको धेरै साथीहरूसँग मेरो राम्रो सम्बन्ध पनि छ। अब काम त काम नै गर्ने हो गभर्मेन्टको चाहिँ। मलाई लाग्छ त्यहाँको भित्र डिपार्टमेन्टको कुराहरू त मलाई थाहा हुँदैन। तर हामीले जुन तरिकाले चाहिँ त्यो एउटा माहौल देखिरहेका हुन्छौँ, धेरै ठाउँमा हाम्रो फङ्सनमा भेट हुन्छ, सेमिनार गोष्ठीहरूमा नेपालीहरूले गरेका कुराहरूमा चाहिँ हुन्छ। हामीले सोधिरहन्छ तपाईँको काम के कस्तो छ भन्ने कुरा त्यही सोध्ने धेरै उहाँ नारायणजीलाई हामी त्यही सोध्थ्यौँ सुरुमा। नेपालीहरूको के समस्याहरू छ, तपाईँहरूसँग बढी त्यसमा एक्सेस हुन्छ। मैले त अमेरिकाको लहरको बारेमा मात्रै डिफेन्स गर्ने भन्ने खालको उहाँहरूलाई त्यो डिप्लोमेटिक साथीहरू जति पनि छ वासिङटनदेखि लिएर न्युयोर्कसम्म मैले काम गरेको धेरै साथीहरू, एकदमै इमान्दार साथीहरू त्यहाँ भेटेको छु। त्यो के अरे न्युयोर्कमा बाहिरतिर भन्दा जस्तो उहाँहरूको चाहिँ नेपाली सोसाइटीले दिनुपर्ने जुन कुराहरू छ त्यो मैले पक्कै पनि त्यो पाएको छु। र अर्को कुरा यहाँले जुन एउटा सेन्सिटिभ कुराहरू गर्नुभएको छ त्यहाँ उहाँले त्यतिकै तलब खाने हो कि भन्ने कुराहरू यसमा मलाई नलेज त्यति भएन। उहाँ तलब त तलब खानु नै पर्ने हुन्छ उहाँहरूलाई चाहिँ। तर एउटा नेपाली कम्युनिटीको लागि चाहिँ गर्नुपर्ने उहाँहरूले मैले देखिरहेको हुन्छु। उहाँहरू जो दगुरेको चाहिँ मैले जसमा आफू पनि दगुर्छु त्यहाँ एज अ प्राइभेट लयर गरेर म धेरै ठाउँमा मलाई इमिग्रेसनमा चाहिँ मलाई बोलाउँछ त्यहाँ बोल्नु, त्यहाँ पनि मैले देखिरहेको हुन्छु गभर्मेन्टको चाहिँ। उहाँहरूलाई मैले हामीले भने गुड लक नै भन्ने हो। त्यो गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो काम नै गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब अरू कुनै कुराहरू छ यहाँले चाहिँ तपाईँले अर्को कुरा चाहिँ बुद्ध वाज बर्न इन नेपाल भन्ने यो पनि यो पार्ट छ। तर मलाई जहाँसम्म लाग्छ भनिराख्नु पर्दैन, मेरो आफ्नो पर्सनल कुरा मात्रै। यसमा भन्नुपर्ने जरुरी नै छैन बुद्ध वाज बर्न इन नेपाल भन्ने। हामी त्यसैमा गर्व छ। यसमा तपाईँले भन्नु होला, तर मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ के छ भन्दाखेरि सोसियल मिडियामा त्यो क्याम्पेन चलाउनु पर्ने, यसलाई लाइभ गर्नुपर्ने, यसलाई भनिराख्नुपर्ने, हामीले पुष्टि गर्नुपर्ने। हामीले यसलाई चाहिँ आधार कुनै युएनको एजेन्सीहरूलाई अथवा अमेरिका अथवा कुनै देशलाई बुझाउनु पर्ने त छैन नि। त्यो जुन फ्याक्ट छ फ्याक्ट इज अलवेज फ्याक्ट। इस्टाब्लिस भइसकेको कुराहरूलाई हामी त्यसमा लागेर फेरि हामी नेपालको विकासलाई छोडेर फेरि बुद्धवाज बन्ने नेपालको लागि चाहिँ फेरि 5 दिन लाउनु पर्ने मैले जहाँसम्म मलाई त्यो लाग्दैन। यो त आफ्नो पर्सनल कुराहरू मात्रै हो। अब तपाईँको विचार के छ तपाईँले पनि गर्नु होला, किनभने यो एउटा आफैमा सेन्सिटिभ इस्यु हो। तर यसमा प्रचार हुँदाखेरि केही फाइदा होला
तर यसमा कुनै घाटा पनि हुँदैन। तपाईँले प्रचार नगर्दाखेरि त्यो इस्टाब्लिस भइसकेको कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ जोगाएर राख्नुपर्छ। हामीले अहिले इन्डियाले चाहिँ तिमी बुद्ध जन्मेको छैन भन्दाखेरि पनि इन्डियाले भन्दैमा चाहिँ हुँदैन नि। इन्डियाले भन्दैमा चाहिँ के बुद्ध चाहिँ के उता गएर लुम्बिनीबाट फेरि सरेर फेरि त्यहाँ अर्को स्टेटमा जाने। हाम्रो के अरे हाम्रो डाइभर्सिटी प्लाजामा गएर बुद्धको जयन्तीको बेला हामी कार्यक्रम गऱ्यौँ, हामीले नै गऱ्यौँ, बुद्ध जयन्ती बनाएर अरू कम्युनिटीलाई बोलाएर। अनि त्यसमा एउटा ल्याकिङ चाहिँ के देखेँ मैले भने, म न्युयोर्कमै हुँदाखेरि युनाइटेड नेसनमा चाहिँ त्यो उसको बुद्ध जयन्तीको उसमा चाहिँ जनरल एसेम्ब्लीको हल लिएर कार्यक्रम गर्ने गरे, अरूहरूले स्पोन्सर गरे, जस्तो श्रीलङ्काले गर्यो, थाइल्यान्डले गर्यो। त्यो हल बुक गर्नलाई $50,000 लाग्नेछ। बुद्ध जयन्तीको दिन हामीले पनि त्यहाँ के भन्छ भिजुअलहरू देखाउन पाउने रहेछ, सबै चिज क्या खर्च पनि गर्नुपर्छ क्या, प्रचारको लागि अलिकति खर्च गरिदिए भए। मैले अनि हाम्रो दुर्गा भट्टराई युएनमा एम्बेसडर हुनुहुन्थ्यो, उहाँलाई भने कि यो त हामीले पनि यस्तो गर्न पाए भए हुन्थ्यो नि भनेको, पैसा चाहिन्छ, पैसा माग्यो, यहाँ चाहिँ दिँदैन भनेर भन्दै थिएँ। यहाँनिर म एउटा कुरामा थप्छु, माधव एकदमै छ, एकदमै राम्रो छ। मन्दिर बनाउने ठाउँ जहाँ हिन्दू पशुपति जस्तो हामीलाई मन्दिरको डोनेसन माग मैले पनि एउटा कमिट गरेर त्यहाँ दिने। त्यहाँ नेपालको जति पनि कल्चर छ त्यसलाई बचाउनु पर्छ भन्ने कुरामा कुनै कमी नै छैन, हामी लागिरहेछौँ त्यसपछि। तर मेरो आफ्नो पर्सनल ओपिनियन मात्रै, जस्तो नेपालीहरूको अस्ति डिस्कसन भयो बुद्धवास बोल्ने नेपाल अहिले पनि भइरहेको हुन्छ। अब यो सोसियल मिडियामा हामी लाएर त्यसमा केही कुराहरू त्यसलाई फ्याक्ट चाहिँ एनालिसिस गर्नुपर्ने त्यो कुनै अहिले जरुरी चाहिँ मैले देखाएको छैन। बरु त्यो बुद्धवास बोल्ने नेपाल भन्दा पनि अरू हामीले चाहिँ केही नवीनतम कामहरू चाहिँ के गर्न सक्छ कि जस्तो लाग्छ। हामीले त्यहाँ पनि त गऱ्यौँ, उहाँले भन्नुभयो त्यो न्युयोर्क सिटीमा चाहिँ त्यत्रो चाहिँ ब्यानरहरू चाहिँ लगाएर टाइममा अहिले मात्र होइन, रिसेन्टली चाहिँ मैले हाम्रो एउटा यो पृथ्वीनारायण जयन्ती त्यहाँ म पनि त्यहाँ वक्ताको रूपमा थिएँ, त्यसलाई पनि त गरिरहेको छ, नेपालीले त्यो जोडेर गरिरहेको छ कि। अब कसैले पार्टीको तरिकाले लिएला त्यो कुराहरू चाहिँ होइन, तर पृथ्वीनारायण जयन्तीको लागि पनि कल्चरली नेपालबाट आइरहेको कुराहरू चाहिँ त्यहाँ हुन्छ नि, एउटा कुराहरू चाहिँ त्यो नेपालीहरू चाहिँ गरिरहेको छ। किन एउटा फाइदाको चाहिँ कुरा के छ भने म यहाँहरूलाई भन्न चाहन्छु, अमेरिकामा नेपालीहरूको सङ्गठन एनआरएन मात्रै छैन, त्यहाँ चाहिँ अहिले हेर्दाखेरि आई थिङ्क मोर देन 500 नेपालीको चाहिँ संस्थाहरू छ। त्यसमा न्युयोर्क सिटीमा मात्रै 200 हुनसक्छ, न्युयोर्क सिटीमा अप टु 200। यो संस्थाहरूले उनीहरूले एउटा कसैको एउटा डिबेट पनि छ, है संस्थाहरू खोलेर के गर्छ, नेपालीले यस्तो गर्छ उसो गर्छ भने। तर मलाई के लाग्छ भन्दा संस्थाहरू खोज्दाखेरि चाहिँ कसैलाई पनि घाटा चाहिँ छैन। एउटा कम्युनिटीको संस्था, एउटा गाउँको संस्था, एउटा जिल्लाको संस्था खोज्दाखेरि त्यो डिभाइडेड संस्थाहरू चाहिँ होइन, तर एउटा कन्सेप्ट चाहिँ पनि त्यहाँ फैलिरहेको छ नि, है नेपालीले जम्मै संस्था खोल्छ, यिनीहरू संस्था खोल्ने फेरि खादा खाने भन्ने चलन छ त्यहाँ। त्यो खादा चाहिँ खान्छन् एउटा गरेर तपाईँलाई म भन्छु, किनभने स्टेजमा बोलाएर चाहिँ उहाँहरूलाई यदि खादा पाइयो अथवा पाइएन भने त फेरि तपाईँहरूलाई नि भोलि ब्याकफायर चाहिँ हुने अथवा उनीहरूलाई अप्ठ्यारो पर्ने सिचुएसन हुनसक्छ। तर एउटा मिलाउनु पर्ने सिद्धान्त छ, हामी मिलाउने कुरा छ नि, एउटा हाम्रो जुन सेटिङ भन्छ नि कुराहरू चाहिँ, एउटा संस्थाको अध्यक्षलाई यहाँ बोलाएन भने फेरि त्यो अर्को अध्यक्षको संस्था भोलि अर्को त्यो प्रोग्रामै आउँदैन तपाईँको। अब त्यो चलन चाहिँ छ अमेरिकामा चाहिँ, न्युयोर्कमा चाहिँ मैले देख्दाखेरि चाहिँ प्रोग्रामहरू हुँदाखेरि चाहिँ आउँदै नआउने, तपाईँले यहाँ कमसेकम 15 जनाको नाम लिएर मात्रै हुँदैन स्टेजमा चाहिँ, सबैलाई त्यहाँ स्वागत गर्नलाई चाहिँ तपाईँले कमसेकम आधा घन्टाको समय चाहिँ चाहिन्छ। अब अमेरिकामा 2 घन्टाको समय चाहिँ तपाईँले एउटा प्रोग्रामको लागि आधा घन्टा त त्यहाँ चाहिँ सिटिङ गराउनै लाग्छ। यहाँ चाहिँ बस्न पाइएन भने फेरि त्यहाँ गएर पनि बस्नुपर्छ, तर खादा चाहिँ उडाउनुपर्छ। अब खादा उडाइएन भने तपाईँले फेरि अर्को दिन चाहिँ अडियन्स तपाईँहरूसँग पनि हुँदैन, त्यो 10 जना, त्यो एउटा चाहिँ विकृति चाहिँ छ, उहाँले पनि देख्नु भएको छ। किनभने खादा उडाउने माथि गएर गमक्क पर्ने अथवा अमेरिकामा प्रगति नगरिकन पनि म प्रगति गरेको भन्ने कुराहरू चाहिँ कमी चाहिँ छैन त्यहाँ पनि। बरु चाहिँ अमेरिकामा प्रगति गरेर मान्छेलाई पछाडि बरु खादा नहालिकन उता हालिदिन्छ फेरि कहिले कहिले, त्यो पनि त्यहाँ देखिरहेको छु। तर अल्टिमेट सोल्युसन भनेर त्यो होइन, त्यो एउटा चलन त्यो हामीले देखिरहेको त्यो चाहिँ छ। तर एउटा नेपालीहरूको चाहिँ हकितको लागि चाहिँ 500 संस्थाहरू त्यहाँ छ। एउटै गाउँको लागि भए पनि ठाउँको लागि भए पनि उनीहरूले एउटा चाहिँ युनाइटेड हुने अथवा चाहिँ केही कुराहरू त्यहाँ अमेरिकामा चाहिँ एक्लो मान्छेहरू चाहिँ परिन्छ, काम गर्दाखेरिको स्टेजको कुराहरू चाहिँ छ, त्यसले एउटा नेपालीहरूलाई कमसेकम एउटा आबद्ध हुने एउटा आधार चाहिँ त्यो चाहिँ सिर्जना गरेको छ। अब मैले अघि नै तपाईँहरूलाई भन्दैछु पोजिटिभ कुराहरू पछाडि के कुरा त्यो पनि हुन्छ, तर एउटा राजनीति त्यहाँ पनि छ। तपाईँहरूलाई त यहाँ राजनीति देख्नुहुन्न, यहाँ तपाईँले केपी शर्मा ओलीको हाम्रो शेरबहादुर देउवा मात्रै राजनीति देख्नु भएको छ होला, तर त्यहाँ त राजनीति गल्ली गल्लीमा राजनीति हुन्छ अमेरिका नेपालीहरूको चाहिँ। तपाईँले नेता त्यहाँ बढी भेट्नुहुन्छ, नेपालको राजनीति तपाईँहरूको भन्दा बढी उनीहरूलाई खुसिया छ। आज जुन अघि नै मैले दुर्घटनाको कुरा गरेँ, जुन यहाँ संवेदना व्यक्त गरेँ, त्यहाँ तपाईँहरूको भन्दा ट्विट त्यहाँ फेसबुक चाहिँ अमेरिकाबाट चलिसकेको छ। त्यहाँ अर्कै खालको राजनीति छ। मैले भन्नु खोजेको के भन्दाखेरि त्यहाँ चाहिँ दुःखमा पर्दाखेरि, सुखमा हुँदाखेरि अथवा अपर्च्युनिटी लिँदाखेरि, बेनिफिट लिँदाखेरि नेपालको नेताहरू आउँदाखेरि मलाई थाहा छ नि, नेपालको नेताहरूलाई चाहिँ त्यहाँ तपाईँले कमसेकम 50-60 जना नेपाली चाहिँ एयरपोर्टमा आउँछ, कामसाम छोडेर सबैले स्वागत गर्नु। यहाँ त नेपाली नेताहरू चाहिँ किन यहाँ फर्केर चाहँदैनन् भन्दाखेरि चाहिँ त्यहाँ त एउटा दोस्रोलाई उडाउने पनि कोही छैन, त्यो 2-4 जना गार्ड आउँछ त्यहाँ, तर त्यहाँ त 60 जना कार्यकर्ताहरू आउँछ। अनि उनीहरूलाई एउटा गर्वको महसुस हुन्छ नेपालीहरू चाहिँ के अरे नेताहरू त्यहाँ जाँदाखेरि एयरपोर्टमा एकदम उनीहरू कार्यकर्तै लाइन लागेर चाहिँ बस्ने। किनभने नेपालमा चाहिँ
राजनीति नभएको कुराहरू चाहिँ अमेरिकामा चाहिँ बढी चाहिँ त्यो देख्न सकिन्छ। त्यो पनि विकृति नै मान्नुपर्छ, किनभने अमेरिकामा मैले उहाँहरूलाई हामीले भन्छ तपाईँहरूले यदि राजनीति नै गर्नु छ भने कन्ट्रिब्युसन या त फाइनेन्सियली नेपाललाई गर्नुहोस् या चाहिँ राजनीति गर्नुपर्छ, नेपालको चाहिँ त्यहाँ गएर कुना कन्दारा चाहिँ पुगेर तपाईँ राजनीति चाहिँ गर्नुहोस्। त्यो भन्दाखेरि फेरि कहिले बचेरै पनि कुरा गर्नुपर्छ, त्यो फेरि तपाईँलाई चाहिँ तपाईँको पछाडि लाग्छ, त्यो पनि अलिक विचार गरेर बोल्नुपर्ने छ, यो सेन्सिटिभ कुराहरू छ। म एउटा हामी टिपिएसको लागि उहाँहरू जस्तो लयरदेखि र त्यहाँ एडभोकेसी ग्रुपहरू पनि छ नेपालीहरूको, त्यो अर्को एउटा के छ नि अधिकार छ, अधिकार भन्ने एउटा नेपालीहरूकै उसमा चाहिँ भएको संस्थामा त्यो सबैले प्रयास गरेर त्यहाँको सिनेटर उहाँले पनि प्रयास गर्यो नेपालीहरूलाई टिपिएस दिलाउनु, तर अल्टिमेटली के भन्यो भने गभर्मेन्टको एउटा रिक्वेस्ट चाहियो भने कि गभर्मेन्ट रिक्वेस्ट चाहियो भन्दाखेरि यहाँ अब टिपिएसमा बस्नको लागि चाहिँ फाइनली चाहिँ एम्बासीले रिक्वेस्ट गरेर मात्रै अनि त्यसलाई चाहिँ उनीहरूले टिपिएसको स्ट्याटस दियो कि त्यस्तै अब जस्तो यो मिलेनियम म त त्यहाँ 2 वर्ष वासिङटनमा गर्दाखेरि एमबिसीले लगातारको प्रयासबाट त्यो सिनेट फरेन रिलेसन कमिटीमा हामी गएर त्यहाँको रिलेसन कल्टिभेट गरेर त्यो अहिले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ नि कोअपरेसन त्यो एमसिसी त्यसमा $500 मिलियन अमेरिकनले दिँदैछ यो रोड नेटवर्क लाइनबाट उ गर्ने र अनि त्यसपछि यो ट्रान्समिसन लाइनमा गर्ने भनेर त्यो त्यसमा त्यो स्ट्याटस पहिला त्यो अपग्रेड गर्नलाई हाम्रो एमबिसीको तर्फबाट प्रयास भइरहेको थियो कि अनि अरू यावत कुराहरू टुरिज्मका कुरा भन्नुहोस् यी सबै कुरामा एमबिसीको काम हुन्छ, तर एमबिसीले गरेको काम चाहिँ देखिँदैन क्या। मलाई एउटा मेरो छिमेकीले के हुन्छ होइन एमबिसीले गर्छ चाहिँ के भन्नु भने अनि मैले सोधेँ गर्दैन त के भनेर सोध्नुहोस् न भने जस्तो लयरको काम गर्छौँ हामी, जस्तो न्यायाधीशको काम पनि एम्बासडरले गर्छ। यहाँ अब अमेरिकामा पनि नेपालीहरूको चाहिँ पावर केही यहाँ जग्गा बिक्री गर्नु पावर अफ एटर्नी यहाँ जिल्ला न्यायाधीशले गर्नुपर्छ, त्यहाँ बेच्नु अथवा केही कुरा कानुनी कुरा मिलाउनु पर्यो भने उहाँदेखि यहाँसम्म भाडा तिरेर आउनु पर्थ्यो। तर अहिले के भने एउटा चाहिँ $25 खर्च गरेर अब चाहिँ त्यो डकुमेन्टमा गएर त्यो डकुमेन्ट यहाँ पठा आधारमा जग्गा पास हुन्छ, अरू किसिमको लिगल कुराहरू काम भइरहेको भयो भने अरू देशमा पनि हाम्रो म्यान पावरहरू जानु फरेन इम्प्लोइमेन्ट जान्छ। त्यसै होइन मलेसियाको कुरो उहाँलाई थाहा छ होइन, मलेसिया चाहिँ थाइल्यान्डले हेर्दै पहिले प्रयास गर्दा हामीले त्यहाँ एमबिसी गर्दै हामीलाई के उहाँले माधवजीले भन्नुभयो अझै पनि एमबिसीले अझै बढी काम गरोस्, अझै पनि जुन हुनुपर्ने लेभलको कामहरू भइरहेको छैन त्यसमा पक्कै पनि हो। त्यहाँको कुनै एमबिसीमा त कुनै रेकर्ड नै छैन। तपाईँ हामीले चाहिँ के भने एउटा पासपोर्टको आधारमा त्यो कपी राख्ने चलन मात्रै छ, तर कति नेपालीहरू चाहिँ अमेरिकामा गएको छ, कति नम्बर छ, अहिलेसम्म आधिकारिक डेटाहरू चाहिँ त्यहाँको नेपालको कन्सुलेट नेपालको एम्बेसीहरूलाई चाहिँ अहिलेसम्म त्यो भएको छैन। अब त्यो नभए पछाडि चाहिँ के हुन्छ भने अहिले त भुटानी मुलुकको नेपालीहरू पनि छ, अरू मुलुकको नेपालीहरू पनि छ, कन्फ्युजन हुन्छ कुन चाहिँ नेपालको कुन चाहिँ बाहिरको। अब नेपालको गभर्मेन्टले कुनै अप्ठ्यारो पर्दाखेरि चाहिँ कसरी प्रोटेक्सन गर्ने कुराहरू चाहिँ अहिलेसम्म डाइलग उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ यो लिगल कम्युनिटीहरूलाई पनि त्यहाँ एप्रोच गरिरहेको छ जस्तो लाग्छ, जस्तो मलाई पनि कसरी एप्रोच गरिरहेको छ नेपाल गभर्मेन्टले। जस्तो मैले अघि एउटा गगन थापा प्रोत्साहन जाँदाखेरि मैले भनेको थिएँ उहाँहरूले तपाईँहरूको अहिले चाहिँ त हुनुहुन्छ एउटा लिगल एप्रोचको लागि चाहिँ हामीसँग तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो, अमेरिकाबाट केही कुराहरू कोअर्डिनेसन गर्नु पऱ्यो भने त्यो गरौँ। त्यहाँ एमालेको गभर्मेन्ट आउँछ अथवा कङ्ग्रेस गभर्मेन्टको कुराहरू होइन, तर तपाईँहरू जस्तो मान्छेहरू त्यहाँ बसिसके पछाडि तपाईँले केही पार्लियामेन्टमा बोल्दाखेरि चाहिँ कुराहरू आउँछ, तर तपाईँले राखेको चाहिँ खोइ किनभने नेपालीहरूको डेटा त त्यहाँ राख्नु पऱ्यो अथवा कोअर्डिनेसन त हुनु पऱ्यो नि। एउटा ट्रिटिजहरूको कुराहरू आउँछ, एग्रिमेन्टको कुराहरू आउँछ, त्यो ड्राफ्ट गर्दाखेरि त्यहाँको लयरहरू पनि चाहिन्छ, यताको लयरले पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नेपाली कम्युनिटीलाई चाहिँ बेनिफिट हुने खालको कामहरू चाहिँ यहाँको पोलिटिसियनहरूले चाहिँ गर्नुपर्छ भनेर मैले बारम्बार अस्ति विश्वजी पनि जानुभएको थियो हाम्रो, उहाँसँग पनि भेट भएको माधव नेपाल, उहाँहरू चाहिँ हाम्रो सिकागो भेट भएर मैले भनेको उहाँलाई भन्ने यही हो तपाईँहरूले चाहिँ यत्रो 5-7 नेपालीहरू चाहिँ यहाँ बस्छ, तर यसको प्रोटेक्सन चाहिँ तपाईँहरूले नेपालीमा बसेर मात्रै नेपालीको प्रोटेक्सन गर्ने होइन, यहाँ बस्ने नेपालीको समेत नेपालको गभर्मेन्टले चाहिँ केही कोअर्डिनेसन चाहिँ गर्नुपर्छ र त्यसको लागि हाम्रो लिगल टोलीहरू अथवा चाहिँ केही डाइलेक्ट गर्नु पऱ्यो भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। पोलिसी लेभलमा चाहिँ हामी तपाईँहरूसँग सपोर्ट गर्छौँ भनेर हामीले बारम्बार भनिरहेको छौँ, तर अहिलेसम्म मलाई जस्तो लाग्छ त्यो कुराहरू पनि बहस त्यो आएको छ। हामीसँग भन्छ ठिक छ तपाईँ धेरै राम्रो कुरा ल्याउनु भएको छ, नेपाल आउँदाखेरि सम्झ्यौँ भनेर अब कहाँ सम्झिने, हामीले उहाँले खोजेर या उसको पिएलाई खोज्नुपर्छ, हामीलाई नै त्यो भेट्नलाई चाहिँ टाइम लाग्छ। उहाँले उता गएर नेपालबाट फेरि हामीलाई खोल्नुहुन्छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ एउटा चाहिँ त्यस्तो खालको माहौल चाहिँ नेपालको राजनीति गर्छौँ पक्कै पनि छ। अमेरिका जाँदाखेरि फेरि बासे बोलाएर कता छ अथवा को कता छ भन्ने कुरा चाहिँ पक्कै पनि खोज्छु है, तर हामीले यहाँ हेर्दाखेरि पिएलाई भेट्नु सक्दैन भने चाहिँ अब मलाई पनि त टाइम छैन, मलाई उसको पिएलाई भेट्नुपर्ने मलाई किन त्यो जरुरी नै छैन। उहाँले तर हामीलाई चाहिँ खोज्नुहुन्छ अमेरिका, उहाँलाई थाहा छ नि हामीसँग बस्छ अब जब यहाँको लिगल सेक्टरको हामी अहिले जजको कुरा नगरेर हामी उहाँलाई थाहा छ देखि लगायतको यहाँ ठुल्ठुलै मान्छेहरू त्यहाँ जाँदाखेरि हामी बस्छौँ, हामीसँग एकदम राम्रो वातावरण चाहिँ कुराकानी हुन्छ, तर हामी यहाँ आउँदाखेरि उहाँहरूलाई भेट्नलाई चाहिँ बहुत गाह्रो छ। अब यो चाहिँ यो वातावरण पनि कसले मिलाउने, फेरि हामीले उहाँहरूलाई हामीले मैले पनि फेरि एनआरएनकै अध्यक्ष बनेर आउनुपर्ने हो कि अब त्यसको लागि मात्रै गाडीको व्यवस्था हुने हो कि हामी त्यो कुनै एउटा मैले तपाईँलाई चाहिँ एउटा अनुभव मात्रै सेयर गरेको हो।
यो वातावरण चाहिँ अहिलेसम्म बनाएको छैन। हाम्रो डायलग गर्नुपर्ने जुन चलन छ नेपालमा त्यत्तिकै डिफिकल्टी हुँदो रहेछ भन्ने कुरा म माधवजीलाई पनि भन्न चाहन्छु। केही कुराहरू चाहिँ भोलि हामी जस्तै व्यवसायिक चाहिँ केही वर्गहरू आउँदाखेरि पनि एउटा वातावरण बनोस्। अब मैले पनि त्यसो हो भने त मैले एनआरएमको लागि चाहिँ भोलि अध्यक्ष लड्ने मैले वकालत छोड्नुपर्ने हुन्छ। यहाँ एउटा सीमित व्यक्तिहरूलाई मात्रै उताबाट गाडी पठाएर उनीहरूलाई चाहिँ सिधै प्राइम मिनिस्टर कार्यालयमा के अरे डायल गर्न दिने होइन भने हामीले चाहिँ पिएलाई फोन गर्दा पनि पिएले फोन उठाउँदैन। उसले चिन्दैन हाम्रो चाहिँ अब कुराहरू चाहिँ यस्तो खालको डिफिकल्टिजहरू चाहिँ यहाँ छ। तर यही नेताहरू जाँदाखेरि हामीले सम्पूर्ण नेताहरूलाई चाहिँ भेट्छौँ। उनीहरू हामीलाई नै खोज्दै आउँछ। अमेरिकामा भेट्दाखेरि उहाँहरूले नै हामीले फेरि चाहिँ डायलग गर्नुपर्ने हुन्छ। त्यस्तो कुराहरूको तपाईँले महसुस एउटा रियालिटी मैले तपाईँलाई यहाँ मैले व्यक्त गरेँ। त्यसको लागि तपाईँहरूले चाहिँ त्यसलाई अन्यथा नलिनु भयो। पर्सनल कुराहरू के पनि छन् एउटा सेयरिङ एप्रोचको आधारमा मैले यसलाई त्यो गर्न खोजेको चाहिँ हो। लामो समयदेखि जुन यहाँहरूको जुन धैर्यताका साथ जुन यो कार्यक्रम सफल हुनको लागि जुन यहाँहरूको साथ सहयोग रह्यो म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। र विशेष गरी अमेरिका होस् या अन्य मुलुकहरू होस्, नेपालको परराष्ट्र नीति, लगानीको नीति र त्यो लगानी सँगसँगै नेपाल राष्ट्र ब्याङ्कका नीतिहरूलाई चाहिँ हामीले यो बिचमा 2-4वटा बहस गर्नु पर्ला भन्ने मैले योजना बनाएको छु। र फुलाना सर नेपालमा कति दिन बस्नुहुन्छ यो बसाइभित्रमा हामीले एउटा मुद्दालाई एउटा राष्ट्रिय लेभलबाट एउटा सरकारले सम्पादन गर्ने गरी एउटा बाटो तय गर्यो भने मलाई लाग्छ यो मुलुकको लागि पनि एउटा राहत हुनेछ। र सँगसँगै अर्को बाटो चाहिँ जुन एउटा नेपालको एउटा विकट ठाउँबाट अध्ययन गरेर एउटा टप्दै एउटा जुन मेडलिस्ट हुँदै संसारभरि एउटा चाहिँ फैलिँदै हुन त अब ग्लोबलाइजेसनको समय छ अहिले। अब हरेक मान्छेले आफ्नो मुलुकभित्र मात्रै होइन संसारमै आफ्नो क्यापासिटी देखाउने एउटा युग पनि हो। त्यस कारणले यो सन्दर्भमा एउटा अमेरिकाबाट जुन वासुदेव फुलाना मैले सुनिरहेको नाम, धेरैचोटि मैले अध्ययन गरिरहेको नाम सँगै भेटेर एउटा मैले आफ्नो एउटा यो फोरममा स्वागत गर्न पाएँ। म यहाँलाई जुन यो मौकाको लागि जुन हामीलाई एउटा यो अवसर दिनुभयो धेरै धेरै म यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र यहाँका जुन अमेरिकामा बस्ने धेरै साथीले मलाई फोन गर्नुभएको थियो कि त्यहाँ बासु चलाउनु भएको छ अरे भन्ने खालको यो एक खालको एउटा हङ्गामा भइरहेछ कि बासु फुलाएर नेपाल भइरहेछ भन्ने कुरा संसारभरि यो भइरहेछ। र तपाईँको जुन एउटा वकालत क्षेत्रमा धेरै जसो मानिसहरू हाम्रो बिचमा पनि यहाँ जति पनि जुन विषयहरू आयो कि अवैधानिक ढङ्गले एउटा गैर मूलक ढङ्गबाट चाहिँ जुन अब नेपालीहरू बाहिर जाने र त्यो दुःख पाउने एउटा जुन त्यो सिचुएसन छ यो सिचुएसन रोक्नको लागि यहाँको एउटा साहसिक यात्रा अझै सशक्त बनोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र अहिले पनि धेरै धेरै आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको उत्कृष्ट गर्न चाहन्छु। धन्यवाद।